गुड मर्निङ सबैजनालाई। हिजोको क्लासको एन्डतिर झ्याप्प बत्ती गएर त्यसपछि रिकनेक्ट गर्न थालेँ। हेर्न बिचमै एन्ड गऱ्यौँ। केही इस्युजहरू छ भने के गर्छ, केही इस्यु छ भने साथीहरूले लेखौँ। त्यसको साथै जो 3वटा पोइन्ट बाँकी थियो त्यसलाई ऱ्यापअप गरेर अनि अगाडि बढाउन लागेको छ। पेज 203 को 6 पोइन्ट अमेट्नुवाला भन्नुभएको छ। पेज 203 भन्दा पनि मलाई पोर्सन नै भन्नु पर्ला, किनभने मैले पार्टमा डिभाइड गरेको छु। तपाईको जुन किताब छ त्यसको पेज नम्बर र मसँग भएको मटेरियलको पेज नम्बर ठ्याक्क मिल्दैन। और यू मे टर्न अन द अडियो। भनेपछि अमिटिङको यही एउटा मात्र पोइन्ट छ। फ्रडलेन्ड फाइनेन्शियल रिपोर्टिङको भन्नुभएको हो सर। ओके, fraudulent financial reporting को 6 point भन्नुभएको छ। omitting, advancing or delaying recognition in financial statement of events and transactions that have occurred during the reporting period भनेर भन्छ है। यसको डाटा युज गरेको छ। यहाँनिर के भनेको छ भने एउटा अमिटिङ भनेको छ, अर्को एडभान्सिङ भनेको छ, डिलेइङ भनेको छ राइट। फाइनेन्शियल रिपोर्टिङ भनेको त क्लियरली बुझ्नु भएको छ। व्हाट इज फाइनेन्शियल रिपोर्टिङ भन्दा भएको ट्रान्जेक्सन्सहरुलाई फाइनेन्शियल स्टेटमेन्टमा रिपोर्ट गर्ने कामलाई हामीले फाइनेन्शियल रिपोर्टिङ भनेर भन्छौँ राइट। अमिटिङ भनेको के त भन्दा कम्प्लिटली नेग्लेक्ट, छाड्नु। कुनै पनि ट्रान्जेक्सन भएको छ भने त्यसलाई चाहिँ रेकर्ड गर्नै छोड्ने अथवा फाइनेन्शियल स्टेटमेन्टमा देखाउनै छोड्ने। किनभने जस्तै फर एक्जाम्पल खर्च रेकर्ड गर्नलाई नेग्लेक्ट गर्यो भने के हुन्छ, प्रफिट बढ्छ। कुनै पनि कम्पनीको प्रफिटेबिलिटी बढाउनु पर्यो, फ्रडुलेन्ट रिपोर्टिङ गर्नु पर्यो। केमा भन्दा प्रफिटमा भन्दा हामीले के गर्ने त भन्दा एक्सपेन्सलाई नेग्लेक्ट गर्दिने, एक्सपेन्सलाई अमिट गर्दिने राइट। अथवा कुनै पनि कम्पनीमा ट्याक्सको छली गर्नुपर्ने छ, फ्रडुलेन्टली प्रेजेन्ट गर्नुपर्ने छ, इन्कम थोरै देखाउनु पर्ने छ भने के गर्ने त भन्दा सेल्सलाई सर्ट एन्ड सेललाई अमिट गर्दिने, सर्ट एन्ड सेललाई नेग्लेक्ट गर्दिने। त्यसले के हुन्छ, फाइनेन्शियल स्टेटमेन्ट चाहिँ फ्रडुलेन्टली प्रेजेन्ट हुन्छ। अर्को के त भन्दा एडभान्स गर्ने। मानौ इन्कम बढाउनु पर्ने छ रे राइट। इन्कम बढाउनु पर्ने छ भने के गर्ने त भन्दा श्रावणको सेल्सलाई प्रेजेन्ट इन असार के गर्ने, वास्तवमा जुन टाइममा देखाउनु पर्ने थियो त्यो टाइमभन्दा अगाडि नै रेकर्ड गर्ने। एडभान्सिङ द ट्रान्जेक्सन जुन हाम्रो एकाउन्टिङ एन्ट्री रेकर्ड हुन्छ, फाइनेन्शियल स्टेटमेन्टमा प्रेजेन्ट हुन्छ, त्यसलाई चाहिँ के गर्ने भने पहिले एडभान्सिङ जुन समयमा देखाउनु पर्ने थियो त्यो समयभन्दा पहिले प्रेजेन्ट गर्ने कामलाई के भन्छ, हामीले एडभान्सिङ भनेर भन्छौँ। डिलेइङलाई के भन्छौँ, असारको ट्रान्जेक्सन श्रावणमा राइट। जस्तै फर एक्जाम्पल
हाम्रो इन्कम घटाउनु पर्ने छ, इन्कम घटाएर ट्याक्स थोरै तिर्नु पर्ने छ भने के गर्ने भने असाढमा गएर गर्छ यसलाई एकैचोटि श्रावणमा गएर देखाउने। यो फाइनेन्सियल इयरमा के भयो त भन्दा सेल्स थोरै देखियो, ट्याक्स थोरै तिर्नु पर्यो। अभियसली अर्को वर्ष ब्यालेन्स हुन्छ आउँछमा छ, तर यो वर्षको रिपोर्टिङ के हुन्छ त भन्दा गलत भएर जान्छ। के हुन सक्यो, टोटल्ली ट्रान्जेक्सन छोड्ने ल मिटिङ भनेर भन्यो हामीले, जुन समयमा देखाउनु पर्ने हो त्योभन्दा पहिले देखाइन्छ भने त्यसलाई हामीले एडभान्सिङ भनेर भन्यो, र जुन समयमा देखाउनु पर्ने हो त्योभन्दा ढिलो देखाइन्छ भने त्यसलाई हामीले के भन्यो, डिलेइङ भनेर भन्यो। आई होप क्लियर हुनुभयो होला यो बेसिकली। ओके, circumstances that indicate possibility of fraud or error को examples हामीले सर्टेन गर्दै थियौँ। आई होप अनरिकग्नाइज्ड सस्पेन्स अकाउन्टसम्म हामीले कम्प्लिट गरेका थियौँ, राइट। सस्पेन्स अकाउन्ट देखिने भनेको के हो त भन्दा यस्तो एकाउन्टिङ हेड जहाँनिर चाहिँ अर्को सेकेन्ड इफेक्ट त आयो तर एउटा चाहिँ डेबिट अथवा क्रेडिट कहाँ लिएर जाने थाहा भएन अथवा एरर आयो भने हामीले सस्पेन्स अकाउन्टमा लगेर थ्रो गर्छौँ। सस्पेन्स अकाउन्ट देखिनु भनेको के हो भने कतै न कतै एरर भएको हुनसक्छ, कतै न कतै फ्रड हुन भएको हुनसक्छ भन्ने कुराको एउटा इन्डिकेसन यसले पनि दिन्छ। अर्को हामीले के भन्छौँ, लङ आउटस्ट्यान्डिङ अकाउन्ट रिसिभेबल ब्यालेन्स भनेर भन्छौँ, राइट। भनेको कुनै पार्टीसँग डेटर्स छ, राइट, हाम्रो कुनै डेटर्स छ, त्यो डेटर्स के भएको छ त भन्दा लामो समयदेखि रिसिभेबल आउटस्ट्यान्डिङ छ, है। सर यसले के समस्या गर्ने त भन्दा फर इक्जाम्पल एनटिटीले आफ्नो प्रफिटेबिलिटी बढाउनु पर्ने छ, राइट। एनटिटीले आफ्नो प्रफिटेबिलिटी बढाउनलाई के गर्यो त भन्दा फेक सेल्स बुक गर्यो। फेक सेल्स कसरी बुक गर्यो त भन्दा रिसिभेबल्स अकाउन्ट डेबिट 5 लाख, सेल्स इन्कम 5 लाख बुक गर्यो, राइट। यो गर्ने बित्तिकै प्रफिट एन्ड लसमा इन्कमको फिगरमा 5 लाखले त ओभरस्टेप भयो। यो के एन्टिटी हो त भन्दा फेक एन्टिटी हो। तर यो रिसिभेबल्स भन्ने त ब्यालेन्स सिटमा बसिरहेको छ। हामीले सेल्स भनेर 5 लाख बुक गर्यौँ, ठिक छ, यो त प्रफिट एन्ड लस रिजर्भमा गयो, सकियो। तर यो रिसिभेबल्स 5 लाख पाउनु पर्ने भनेको छ, यो 5 लाख हामीलाई कुनै पनि पार्टीले दिनेवाला त छैन। वी आर नट गोइङ टु रिसिभ दिस 5 लाख एट एनी कस्ट, किनभने वास्तवमा यो डेटर्स हामीसँग छँदै छैन, राइट। यो फेक डेटर्स हो। अब यो डेटर भनौँ मिस्टर ए भन्ने पार्टी थियो होला 5 लाखको, इयर 1 मा पनि यतिकै छ, इयर 2 मा पनि यतिकै छ, इयर 3 मा पनि यतिकै छ, इयर 4 मा वास्तवमा यो पार्टी छँदै छैन, पैसा आएर सेटल हुने भन्ने त कुरै छैन। सो यस्तो कुनै पनि प्रकारको डेटर छ जुन लामो समयदेखि रिसिभेबल पेन्डिङ छ भने त्यो पनि के हुन सक्छ, फ्रड र एररको एउटा इन्डिकेसन हुन सक्छ। देयर इज सम मिसम्यानेजमेन्ट, यहाँनिर हाम्रो डेटर्सको फिगरमा केही गल्ती हुन सक्छ भनेर एक लेभलको एउटा इन्डिकेसन। जस्तो लामो समयदेखि डेटर्स बाँकी छ भने हामीले कन्फर्मेसनहरू मगाउने क्लियरहरू सर्टेन प्रोसिजर्सबाट कन्फर्म गर्छौँ, नत्र भने के हुन सक्छ भन्दा त्यो चाहिँ फ्रड अथवा एररको इन्डिकेसन हो। अर्को सिग्निफिकेन्ट डिफरेन्स रिभिल्ड बाई कन्फर्मेसन रेस्पोन्स। फर इक्जाम्पल यहीँकै केसमा मिस्टर एलाई हामीले कन्फर्मेसन पठाउँदाखेरि 0 भनेर भन्छ, हाम्रो हिसाबमा 5 लाख रुपियाँ छ, राइट। लङ आउटस्ट्यान्डिङ रिसिभेबल हो। सो हामीले हाम्रो बुक्समा देखाएको ब्यालेन्स छ, सेकेन्ड एक्सटर्नल पार्टीले कन्फर्मेसनमा दिएको ब्यालेन्समा केही गरी डिफरेन्सेस देखिन्छ भने त्यो पनि के हुन सक्छ त भन्दा फ्रड र एररको इन्डिकेसन हुन सक्छ। अर्को एभिडेन्स अफ एन अनड्युली ल्याभिस लाइफस्टाइल अफ इम्प्लोइज भनेर भन्छ, कर्मचारीको ल्याभिस लाइफस्टाइल, राइट। यसको एउटा सानो स्टोरी सुनाउँछु। आयो मैले आई थिङ्क सुनाएको छैन होला। यो लगभग आजभन्दा 1 वर्ष अगाडि जस्तो, गएको वर्षको चैत वैशाखतिर हो, लास्ट इयरको, यो अहिले लकडाउनको पिरियडको होइन, त्योभन्दा अगाडिको चैत वैशाखतिर म यहाँबाट अडिट गर्न भनेर गएँ। सानो स्टोरी छ यो, हाउ यु क्यान रिलेट, हाउ यु क्यान इन्टरलिङ्क भन्ने कुरामा चाहिँ सानो इन्डिकेसन, कसरी हामीले भेरिफाई गर्छौँ, प्र्याक्टिकल्ली आएको केसेसहरूलाई कसरी डिल गर्छौँ भन्ने कुराको रमाइलो कहानी छ एउटा। यहाँबाट अडिट गर्न भनेर म सर्टेन कुनै ठाउँमा गएँ, सर्टेन प्लेसमा, काठमाडौँ बाहिर गएँ। काठमाडौँ बाहिर मैले जानेकै प्लेस थियो त्यो, जस म गइरहने ठाउँ। त्यो ठाउँमा गइसके पश्चात अडिट गर्न सुरु गऱ्यौँ। अडिट गर्न सुरु गर्दाखेरि त्यो एन्टिटीमा समस्या केमा देखियो त भन्दा प्रोक्युरमेन्टमा समस्या देखियो। भनेको सामान किन्ने बेलामा प्रोसेसहरू पुरा गरेको थिएन। सूचना निकाल्नुपर्ने, कोटेसन्सहरू लिनुपर्ने, डिल गर्नुपर्ने, डकुमेन्टेसन गर्नुपर्ने कुरामा धेरै ठाउँमा ल्याप्सेसहरू देखियो। शङ्का के लागिरहेको थियो भने यहाँनिर चाहिँ यो प्रोसेसमा
अथवा यो चिजहरुमा कतै न कतै फ्रडहरु गरेको हुन सक्छ, कर्मचारीले फन्डको मिसयुज गरेको हुन सक्छ, कमिसनको गेमहरु प्ले गरेको हुन सक्छ भन्ने कुरा इन्डिकेसनहरु देखियो। र 2-3 वटा यस्तो फाइन्डिङ्सहरु पत्ता लाग्यो कि कर्मचारीलाई भोलि बिहान वास्तवमा जवाफ दिन गाह्रो पर्नेवाला थियो। हामी ब्रान्चको अडिटमा गएको थियौँ, हेड अफिस काठमाडौँमा थियो। हेड अफिसलाई जवाफ दिनलाई गाह्रो पर्ने हिसाबको पोइन्ट्सहरु चाहिँ हामीले पत्ता लगायौँ। बसेर एकछिन छलफल गऱ्यौँ, प्रोक्युरमेन्टको हेडलाई राखेर र फाइनान्सको हेडलाई राखेर, सर यस्तो यस्तो इस्युजहरु आएको छ, हामी चाहिँ एडिसनल डकुमेन्ट छ कि मैले त्यहाँनिर यस्तो यस्तो ल्याप्स देखाएँ भन्ने बित्तिकै उहाँहरू आएनन् है। अब क्लाइन्ट आइसकेपछि अडिटरलाई के हुन्छ भने सर बेलुका कतै भेटौँ न, खाजा खान जाउँ, सबभन्दा पहिलो लाइन भनेको त्यो हुन्छ सबका। किनभने लेट्स गिभ देम समथिङ सो द्याट दे विल टेक समथिङ एन्ड दे विल फर्गेट समथिङ, राइट। त्यो मोडालिटीमा जान खोज्छ उनीहरू, बिकज उनीहरू त्यो ट्रेडमा गइरहेको बानी हुन्छ, हामीलाई त्यसरी इन्फ्लुएन्स गर्नुपर्छ। अनि मैले के भने कता जाने र सर भो, अब बेलुका होटलमा बसिएको छ, खाना खाने त्यतै खाइहालिन्छ, कहाँ जानुपर्छ, जान नथलाऊ भनेर भने। अनि होइन सर खानै खानको लागि हो, मेरो पनि आज बुढी छैन, घरमा एक्लै खाना बनाउनु पर्ने छ, मलाई पनि अल्छी लागिरहेछ, जाउँ न सर बेलुका मैले जानेको एउटा ठाउँ छ, राम्रो ठाउँ छ, त्यहाँ गएर खाना खाएर फर्किँदा केही भएन सर भनेर भन्नु। खाना खान जाउँ भनिसकेपछि खानै खान जाउँ भनेर भनेको छ, होटलमा पनि मैले खानै खाने हो, पैसा उनीहरूले नै दिने, ल हुन्छ जाउँ भनेर भन्यो। म र अरू एकजना भाइ 2 जना थियौँ हामी। अफिसबाट 4:30 बजेतिर निस्क्यौँ सर भनेर भन्नुभयो। आज नर्मल्ली हामी 6 बजीसम्म काम गर्ने, लग्दै पनि हुन्छ भनेर भने हामी 4:30 बजी निस्केर होटल गएर फ्रेस भइसकेपछि सर फ्रेस गरेर बस्नुहोस्, म पिक गर्न आउँछु भनेर भन्नु। मलाई के याद थियो भने त्यो सरको मन्थली स्यालेरी 35,000 रुपियाँ छ। मैले स्यालेरी सिट अडिट गर्ने बेलामा स्यालेरी सबै हेरेर भेरिफाई गरिसकेपछि त्यो सरको स्यालेरी मन्थली 35,000 रुपियाँ थियो। बेलुका फोन गर्नुभयो, सर फ्रेस हुनुभयो भनेको, हामी फ्रेस भयौँ, रेडी छौँ भनेर भन्यो। होटलको त्यहाँ तल रिसेप्सनमा वेट गर्नुहोस्, म 5 मिनटमा आइपुगेँ भन्नुभयो। हामी तल गयौँ, रिसेप्सनमा गएर मैले वेट गरेँ, बसेँ। अनि सरलाई बाहिर निस्किनुहोस्, म आइपुगेँ भनेर भन्नुभयो। बाहिर निस्केर यसो हेरेँ, सर खै कति उभिराख्नु भएको छ होला भनेको, हन बजाउनुहुन्छ सरले है। 35,000 रुपियाँ स्यालेरी खाने सर यसो हेरेको त i20 ब्रान्ड न्यू i20 कार लिएर आउनु भएको छ। मैले यसो सोचेँ, म चार्ट एकाउन्टेन्ट, म काठमाडौँमा त उसको बजाजको एभेन्जर मोटरसाइकल चढ्छु, चार्ट एकाउन्टेन्ट भएको 2 वर्ष भइसकेको थियो। अनि सर महिनाको 35,000 स्यालेरी खानु छ, i20 कार लिएर आउनु भएको। ठिकै छ, त्यसमा पनि ठिकै छ। सर ट्याक्क ढोका अगाडिको फ्रन्ट डोर खोलिदिनु भयो, ल सर बस्नुहोस् भन्नुभयो। भाइले पछाडि बस्दाले म अगाडितिर बसेँ। अकाउन्टेन्ट सरले अलि अगाडिबाट पिक गर्नुपर्ने रहेछ। अनि गाडीभित्र चढ्नलाई यसो निउरी परेर अगाडि मात्रै केचिरहेको थिएँ। स्टेरिङमा सरले हात राखिराख्नु भएको थियो। सरको देब्रे हातमा टिर्लिक्क रोलेक्स घडी चल्किरहेको छ। मेरो हातमा यसो हेरेँ, मैले 8,000 को फसिलको घडी लगाउँछु। सरले यसो सरको हातमा यसो हेरेँ, सरले 3 लाख रुपियाँको कमसे कम पनि 3 लाख तिर्दै 5 लाख रुपियाँ त मिनिमम पर्छ होला रोलेक्सको वाच लगाउनु भएको छ। मैले झन्डैले सम्झिरहेको छु सरको स्यालेरी 35,000 छ। म चार्ट एकाउन्टेन्ट बोरामा पैसा राख्ने मान्छे, मैले हेरेँ 8,000 को घडी लगाइरहेको छु। बसेँ, अब बस्नु त पर्यो। अनि एसी अन गर्नुभएको छ, साथै चिसो हावा आउँछ। म त मोटरसाइकलमा हिँड्दाखेरि धुलो र धुवा मात्रै आउने गर्थ्यो है। उहाँको स्यालेरी 35,000 छ, मैले फेरि सम्झिरहेको छु। सुरु गर्नुभयो, त्यस पश्चात गएर अगाडिपट्टि स्ट्यान्ड राखिरहेको छ, कन्टिन्यू छ। अझ मैले कहाँ गएर हिट गरिरहेको छु, कन्टिन्यू छ। अगाडिपट्टि ट्याक्क त्यो कारको ड्यासबोर्डमा माथिपट्टि फोन राख्नु भएको छ। फोन हेरेको आइफोनको लेटेस्ट ब्रान्ड न्यू फोन आइफोन राख्नु भएको छ। फेरि सम्झिन्छु उहाँको स्यालेरी त महिनाको 35,000 मात्रै छ। म चार्ट एकाउन्टेन्ट है। मैले यसो हेरेँ, मैले वान प्लसको मोबाइल बोकिरहेको छु, त्यो पनि माथि कुनामा एक ठाउँमा फुटिरहेको छ। कम्पेयर गर्दैछु सबै कुरा, जेलसी पनि भइरहेको छ त्यही हदसम्म भित्रभित्र। मैले लिङ्क गर्ने कोसिस गरेँ, उहाँको स्यालेरी 35,000 रुपियाँ मात्रै छ। त्यसपछि उहाँले मलाई लिएर जानुभयो, एउटा खतरनाक रिसोर्टमा लिएर जानुभयो है। रिसोर्टमा लिएर जानुभयो, स्विमिङ पुलको ट्याक्क माथिपट्टि एउटा प्राइभेट क्याबिनमा हामी गएर बस्यौँ। त्यसपछि उहाँले चाहिँ सबभन्दा सुरुमा मेरो अगाडि के राख्नुभयो, ड्रिङ्क्सको मेनु राख्नुभयो। सर के लिनुहुन्छ भनेर अगाडि मेनु राख्नुभयो। म सोझो मान्छे, जहाँ टक्सित परको कुरा, म कोल्ड ड्रिङ्क पनि खाँदिनँ। दिस इज द फ्याक्ट है फेरि। अनि मैले के भने म पानी लिन्छु सर भनेर भने, खाना खाउँला अथवा स्न्याक्सहरू लिगाउँला, तर म पानी लिन्छु भनेर भने। म पनि लिक्वर केही पनि नलिने मान्छे। अब मैले नलिइसकेपछि मसँग आएको जुनियर भाइ त लिने भए पनि उसले लिँदिन भनेर भने, उसलाई अप्ठ्यारो हो मैले नलिइसकेपछि। अनि प्रोक्युरमेन्टको सर जानुभएको थियो मसँग, अर्को जानुभएको थियो हामीसँग अकाउन्टको फाइनेन्सको सर, 2 जना सरहरू जानुभएको थियो। फेरि जोडी यस्तो फर्स्ट क्लास मिलेछ कि
प्रोक्युरमेन्टको सर भेजिटेरियन हुनुभएको पछिल्लो लगभग 8-9 महिनादेखि आमाकै बुवा बित्नु भएको थियो, दुःखमा हुनुहुन्थ्यो र भेज हुनुहुन्थ्यो। त्यस पश्चात हाम्रो अकाउन्टको सर पनि हामी सोमबारको दिन गएको थियौँ, व्रत लिनुहुँदो रहेछ। सोमबार कि मङ्गलबारको दिन गएको थियौँ, गणेशको व्रत लिनुहुँदो रहेछ। त्यो दिनमा भेज हुनुहुँदो रहेछ। म र मेरो भाइ पनि हामी शुद्ध मांसाहारी, प्योर ननभेज, राइट। शीतन हामीले सखाउने, लिकर उहाँहरूले सखाउने। एकछिन खेल चल्यो, त्यसपछि उहाँले कहानी सुनाउन थाल्नुभयो है। अहिलेसम्म मलाई मेरो इन्टरलिङ्क मैले के सोचिसकेको छु भने प्रोक्युरमेन्टमा त्यत्रो लफडा देखिएको छ र उहाँ आइडेन्टिटीको कार चढेर आउनु भएको छ, रोलेक्सको घडी लगाइराख्नु भएको छ, ब्रान्ड न्यू आइफोन बोक्नु भएको छ, कसरी गरिराख्नु भएको छ। मेरो स्टिल आई वाज नट एबल टु इन्टरलिङ्क द्याट। अनि मैले सोधी खोजी गर्दै गर्न थालेँ। सोधी खोजी गर्न थालेको चाहिँ उहाँलाई के भन्यो भने अनि के छ सर यहाँको जागिर मात्रै त के कसो बोक्ने हो र एक सरले चाहिँ के छ बाहिर अरू पनि केही गर्नु छ कि भनेर भनेको। उहाँले के भन्नुभयो भने यो जागिर त सर नामको लागि मात्रै हो, यो जागिरले त के खान लाउन पनि पुग्दैन नि, यो जागिरले त सर मैले अलिअलि जग्गाको काम गर्छु भनेर भन्नुभयो। अलिकति मनमा शान्ति भयो भन्ने बित्तिकै अब तर पनि भेरिफाई त गर्नु पर्यो है। जग्गामा कारोबार गर्छु ठिक छ भन्न त सजिलो छ, तर वास्तवमा जग्गामा कारोबार हो कि होइन भनेर मलाई पत्ता लगाउनु थियो। मैले के भने मेरो अलिकति जग्गा छ यो ठाउँमा बेच्नुपर्ने थियो भनेर मैले हिन्ट मात्रै दिएको। सर त्यो यो एरियातिर भएको जग्गा होइन, त्यता त यो भाउले चलिरहेको छ नि भनेर भन्नुभयो, राइट। यो एरियाको भाउ यदि छ भन्ने थाहा हुने मान्छे एक नम्बरको जग्गा दलाल हो, त्यो त पस्यो, राइट। अब एक लेभलमा के एसुरेन्स भयो भने ल ठिक छ, जग्गा दलाल त एउटा सामान्य जग्गा हेराफेरी गरे पनि 5 लाख रुपियाँको कमिसन आइहाल्छ, 5 लाखले एउटा घडी आइहाल्छ, गाडी किन्न पनि त्यस्तै 2-3 जग्गा कारोबार गरेपछि ठुलो कुरा भएन भन्दा ल ठिकै छ। जुन लेभलको डाउटमा म त्यो लेभलको डाउट नहुन सक्छ है भन्ने अलिकति के भयो भने आत्मसंस्थान थियो। फर्दर सर्टेन उहाँको पर्सनल केही कुराहरू पनि हामी छलफल गर्दै गयौँ। उहाँको छोरा एकजना युएसमा हुनुहुँदो रहेछ, एकजना अस्ट्रेलियामा हुनुहुँदो रहेछ, अनि अर्को एउटा बिजनेस पनि उहाँले रन गर्नुहुँदो रहेछ। रेन्टल इन्कम नै उहाँको महिनाको 1.5 लाख 2 लाख जति रेन्टल इन्कम आउँदो रहेछ। सो याज सिग्निफिकेन्ट अर्निङ्स त्यहाँ गुडविलको लागि बसेको, पछि पोलिटिकल इङ्गेज हुन चाहिँ सजिलो हुन्छ त्यहाँ बसेर भनेर उहाँ चाहिँ इन्भल्भ हुनुभएको रहेछ। लेटर वी गट अस्योर्ड यो कुरामा। सो के हुन्छ भने कतिपय अवस्थामा यहाँ त मैले एभिडेन्स पाएँ, राइट, ल्याभिस लाइफस्टाइल छ कर्मचारीको, इट इज सपोर्टेड बाई सम एडिसनल इन्कम भन्ने कुराको पाइयो। कतिपय अवस्थामा के हुन्छ भने एक्जामिनेसन पर्पजले यत्रो लम्बा चौडा सुनाउनु पर्ने नेसेसरी थिएन, तर पछि चाहिँ तपाईँ आर्टिकलसिपमा जानुहुन्छ भने देखिन्छ कतिपय कुराहरू, राइट, हेर्न सक्नुहुन्छ। यो सर्टेन कुराहरूले कर्मचारीको लाइफस्टाइल तपाईँले देख्नुहुन्छ। घुलमिल भइन्छ अडिट गर्न जाँदा एउटा लिमिटेडमा राख्नुपर्छ। घुलमिल कहिले पनि क्लाइन्टसँग पर्सनल्ली चाहिँ आफू क्लोज उनीहरूको कुरा सुन्ने हो, तर आफ्नो कुरा आफ्नो पर्सनल कुरा सबै क्लाइन्टसँग सेयर पनि गर्नु हुँदैन, नजिक पनि हुनु हुँदैन। र अब्जर्भ गर्ने, वी सुड बी द अब्जर्भर, राइट। अब्जर्भ गरेर के एनालिसिस गर्ने भने यो भित्रको इन्कमले कर्मचारीलाई यति पुग्छ कि पुग्दैन, सम्भव छ कि छैन। इफ नट यो मान्छेले कतैबाट बदमासी गरेको हुनसक्छ है। किनभने फुल टाइम त्यहाँको जागिरमा बसेको मान्छे छ भने त उसले जति कमाएको छ, जति खर्च गरेको छ त्यही कमाएर गरेको छ। सो यो कुरा हामीले सर्टेन कुराहरू के गर्नुपर्छ त भन्दा डिफ्रेन्ट वेबाट असर्टेन गर्नुपर्छ। सो के हो त भन्दा एभिडेन्स अफ एन अनड्युली ल्याभिस लाइफस्टाइल अफ इम्प्लोइज पनि के हो, वान अफ द इन्डिकेसन्स अफ पोसिबल एरर अफ फ्रड। यो ठाउँमा त फ्रडकै इन्डिकेसन्स भनेर भन्नुपर्छ हामीले। सो द्याट इज इन्डिकेसन अफ पोसिबल फ्रड एन्ड एरर है भन्नुभएको छ। यो कुरा भनेर भन्नुभयो। मैले यहाँ चाहिँ नेसेसरी ठाउँमा फेरि रिपिट गर्यो, इन्डिकेसन आयो, हामी छलफल गऱ्यौँ है। फ्रडको यो स्पेसिफिक पार्टमा हामीले कहाँनिरबाट इन्टरलिङ्क गर्ने पनि यो स्पेसिफिक पर्सनसँग हामीले इन्टरलिङ्क गरेर जानुपर्छ। ओके, सर्टेन हामीसँग फ्रडको इक्जाम्पल्सहरू छ है। यो इक्जाम्पल्सहरू के छ त भन्दा एक्जामिनेसनमा स्पेसिफिकल्ली तपाईँलाई सर्ट नोट भनेर क्वेसन सोधिदिन सक्छ। यु निड टु बी रेडी है। हामीलाई चाहिँ सर्ट नोट्स भनेर यसबाट चाहिँ क्वेसन्सहरू आइरहेको हुन्छ। एउटा छ डिफल्केसन अफ क्यास भनेर भन्छौँ। भेरियस इक्जाम्पल्स अफ फ्रडमा डिफल्केसन अफ क्यास इज नम्बर 1 इक्जाम्पल। सबभन्दा धेरै हुने फ्रडहरू डिफल्केसन भनेको डिफल्ट गर्ने, क्यासको चाहिँ के गर्ने त भन्दा मिसयुज गर्ने। जुन अवस्था छ त्यो अवस्थाभन्दा फरक देखाउने है। एक नम्बरमा छ डिफल्केसन अफ क्यास हेज बिन फाउन्ड टु perpetrated generally in following ways। के तरिकाले गरिन्छ भन्दा बाई इन्फ्लेटिङ द क्यास पेमेन्ट। वास्तवमा जति पेमेन्ट गरेको छ त्योभन्दा बेसी क्यास पेमेन्ट गरेको देखाउने, राइट, फिक्टिसियस पेमेन्ट गरेको देखाउने र के गर्ने त भन्दा बाँकी क्यास चाहिँ आफूले मिसयुज गर्ने, राइट। फर इक्जाम्पल 5
500 रुपैयाँमा किनेको सामानलाई 1000 रुपैयाँमा किनेको देखाउने, 1000 रुपैयाँ तिरेको देखाउने र 500 रुपैयाँ आफ्नो पकेटमा राख्ने इन्फ्लेटिङ द क्याश पेमेन्ट पनि एउटा तरिका हो। के त भन्दा recording the fictitious payments, recording more amount than actual amount of payment and manipulating total of wage rolls, casting larger total of petty cash expenditure भनेर भन्छौँ हामीले। के त भन्दा fictitious payment वास्तवमा पैसा तिरेको छैन तर तिरेको छ भनेर एन्ट्री गरिदिने र बाँकी जुन हामीले तिरेको छ भनेर भनेको पैसा छ त्यसलाई के गर्ने त भन्दा आफ्नो पकेटमा राख्ने, यो एउटा टाइप अफ फ्रड हो। अर्को recording more amount than the actual amount of payment, वास्तवमा जति तिरेको छ त्यो भन्दा धेरै एकाउन्टिङ एन्ट्री गरिदिने, बाँकी रहेको डिफरेन्स अमाउन्ट आफ्नो पकेटमा राख्ने, राइट। यो पनि एउटा के हो त इन्फ्लेटिङ दि क्याश पेमेन्ट, धेरै तिरेको छ भने अथवा तिरेको छ भनेर देखाउने, नतिर्ने अथवा थोरै तिर्ने अनि आफ्नो पकेटमा राख्ने। अर्को म्यानिपुलेटिङ टोटल अफ वेज रोल्स भनेर भन्छ, राइट। यो भनेको के हो त भन्दा वेज रोल भनेको मानौ कुनै लेबरहरुसँग काम गराइन्छ भने त्यहाँनिर के हुन्छ त्यसको सपोर्टिङमेन्ट भनेको सिरियल नम्बर हुन्छ, 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर 6 नम्बर 7 नम्बर गर्दै, राइट। त्यस पश्चात गएर 1 नम्बरमा ए भन्ने मान्छे, बी सी डी ई एफ जी भन्ने मान्छे, यसलाई 100 रुपैयाँ दिएको छ, यसलाई 100 रुपैयाँ दिएको छ, यसलाई 100 रुपैयाँ दिएको छ, यसलाई 100 दिएको छ, यसलाई 100 दिएको छ, यसलाई 100 दिएको छ, यसलाई 100 दिएको छ, राइट। हामीसँग कति हुनुपर्ने थियो त भन्दा 700 हुनुपर्ने थियो, राइट। मैले यो चाहिँ यो 700 हुनुपर्ने थियो, मैले के गरिदिन्छु त भन्दा यसलाई 700 नलेखेर यसलाई चाहिँ 900 लेखिदिन्छु। यहाँको 7 वटा मात्रै छ, झ्याप्प हेर्दा देखिन्छ 100 रुपैयाँ छ, झ्याप्प काउन्ट हुन्छ। तर कसैलाई 500 कसैलाई 750 गर्दै दिएकोमा सबै हामीले हेर्ने के हो त अडिटरले के हेर्छ त भन्दा टोटल हेर्छ। टोटलमा 900 दिएको छ, एन्ट्री 900 गरेको छ, ठिक छ। तर यहाँ के भइसकेको हुन्छ भन्दा 200 रुपैयाँ चाहिँ एक्स्ट्रा चार्ज भइसकेको हुन्छ। त के हुन्छ भने माथिको अमाउन्ट ठिकै राखिन्छ, टोटललाई गलत देखाइन्छ र के गरिन्छ त भन्दा यहाँनिर फ्रड गरिन्छ, बदमासी गरिन्छ। हामीले के गर्नु पर्यो भने म्यानिपुलेटिङ टोटल अफ वेज रोल्स पनि एउटा इक्जाम्पल हो। हाम्रो वेज रोलको टोटललाई म्यानिपुलेट गर्ने अथवा अरू कुनै पेमेन्टको टोटललाई ठुलो सिट छ भने त्यसमा अन्तिमको ग्रान्ड टोटललाई म्यानिपुलेट गरेर क्यास पेमेन्टलाई इन्फ्लेट गरेको हुन सक्छ। अर्को कास्टिङ लार्जर टोटल अफ पिटी क्यास एक्सपेन्डिचर, राइट। हाम्रो पिटी क्यास एक्सपेन्डिचरको जुन टोसम हुन्छ, जस्तै मानौ न दिनभरि गरेको दुध लिएर आउने, चियापत्ती लिएर आउने, चिनी लिएर आउने, वा चाउचाउ लिएर आउने, यस्तो प्रकारको सानो सानो खर्चहरूलाई एकै ठाउँमा राखेको हुन्छ। त्यसको टोटललाई पनि के गरिदिने भने यस्तै गरेर कास्ट एन्ड मोर ब्यालेन्स गरिदिने, राइट। टोटलिङमा एरर गरिदिने र के गर्ने त भन्दा फ्रड गर्ने चान्सेस पनि भइरहेको हुन्छ। त्यसको सिग्निफिकेन्ट अमाउन्टको भ्यालु चाहिँ कम हुनसक्छ, बट फ्रड चाहिँ अकर भएको हुनसक्छ। अर्को बाइ सप्रेसिङ दि क्यास रिसिट्स भनेर भन्छौँ, राइट। हामीले के गर्ने त भन्दा क्यास रिसिटलाई सप्रेस गर्ने, राइट। कसरी सप्रेस गर्ने त भन्दा एउटा तरिका भनेको टिमिङ एन्ड लेडिङ भनेर भन्छ। टिमिङ एन्ड लेडिङको यहाँ तल हाम्रो सेपरेट नोट छ, हाम्रो चाहिँ इक्जामको क्वेसन छ। यसलाई मैले त्यति बेला सेपरेटली एक्सप्लेन गरौँ न, अहिले मैले चाहिँ यहाँनिर ड्रप गरेँ है यो पोइन्टलाई। अन्त यसो गरौँ, टिमिङ एन्ड लेडिङको कन्सेप्टलाई अहिलेलाई नै के गरौँ त भन्दा कभर गरेर जाउँ है। यसको तलपट्टि सर्ट नोट छ, म त्यहीबाट नै एक्सप्लेन गर्छु। के हो त टिमिङ एन्ड लेडिङ भन्दा it is a fraud arrangement whereby amount received from a customer being misappropriated also to prevent its detection, the money received from another customer subsequently being credited to account of the customer who has paid earlier. Similarly, money received from customer who has paid thereafter being credited to amount of second customer, and such practice is continued so that no one account is outstanding for the payment for any length of time, which may lead the management to either send out the statement of account to him or communicate with him भनेर भन्छ। जस्तै यसको मैले टिमिङ एन्ड लेडिङको एउटा इक्जाम्पल दिएँ है। के थियो भने एउटा रिसिभेबल थियो, रिसिभेबल कोसँग भन्दा राम भन्ने मान्छेसँग है। रामायणमा रामले के गरे, अहिले चाहिँ यहाँ राम रिसिभेबल र पेबलमा मात्रै बसिरहेको छन् है। व्याकरणमा भाषामा मात्रै बसिरहेको छन्। रामको नामको प्रयोग चाहिँ हामीले धेरै गरेको छ, भगवान जता पनि युज गर्न मिल्छ। रामसँग रिसिभेबल कति थियो भने 5000 थियो है। रिसिभेबल कुन डेटमा भन्दा श्रावण 1 2077 है। अब यो राम भन्ने मान्छेले के गर्यो त भन्दा श्रावण एन्डमा पे गर्यो है, 5000 रुपैयाँ पे गर्यो।
5000 पे गरिसकेपछि खासमा एन्ट्री के हुनुपर्ने थियो त भन्दा क्याश अकाउन्ट डेबिट टु राम भनेर गर्नुपर्ने थियो। वास्तवमा एकाउन्टेन्ट साहबले यो गर्नु भएन। उहाँले किन गर्नु भएन त भन्दा रामसँगबाट लिएको 5000 आफ्नो पकेटमा राख्नुभयो, आफ्नो पकेटमा राखेर उहाँले रिसिभ भएको भनेर देखाउनु भएन। सब्सिक्वेन्टली के भयो भने साउन्डको एन्डमा अर्को एउटा सेल्स भयो। सेल्स चाहिँ कसलाई भयो त भन्दा श्याम भन्ने मान्छेलाई भयो। है श्याम भन्ने मान्छेलाई सेल्स गर्दा एन्ट्री के गर्नु पर्यो? श्याम अकाउन्ट डेबिट 5000 टु सेल्स। अब श्याम भन्ने मान्छे यति राम्रो, श्याम भन्ने मान्छे यति सही कि है श्याम भन्ने मान्छेले यही दिनमा क्यास पनि आयो। एन्ट्री के गर्नुपर्ने थियो त? क्यास अकाउन्ट डेबिट 5000 टु श्याम 5000। अब टिमिङ एन्ड लेडिङमा के गरिन्छ भने राम भन्ने मान्छेसँगबाट आएको पेमेन्ट देखाएकै छैन। एकाउन्टेन्ट साहबले आफ्नो पकेटमा राख्नु, मैले एन्ट्रीलाई काटि पनि सकेँ। अब श्याम भन्ने मान्छेसँगबाट 5000 आएको छ, यसलाई चाहिँ बुकमा यो एन्ट्री गरिँदैन। यो के गरिन्छ भने क्यास अकाउन्ट डेबिट 5000 टु राम भनेर गरिन्छ। है के गरियो त भन्दा पुरानो रामसँग रिसिभ हुनुपर्ने अमाउन्ट आज आएर रिसिभ भयो भनेर देखाइन्छ। पहिलाको रिसिभलाई लुकाइन्छ। अब के भयो त भन्दा आजको डेटमा श्यामसँग रिसिभेबल देखियो। अब म्यानेजमेन्टले यसो हेर्छ, सायद पुरानो रामसँग उठाउनु पर्ने पैसा बाँकी थियो नि, उठ्यो कि उठेन भन्दा रामसँग उठाउनु पर्ने पैसा त उठ्यो सर भनेर भन्छ एकाउन्टेन्टले। अनि श्यामसँग त उठाउनु पर्ने रहेछ नि भनेर भन्दा उसले के भन्छ, सर अस्ति भर्खरै सामान बेचेको त्यसलाई नि त सर उठाउला भनेर भन्छ। म्यानेजमेन्टले हो त नि, श्याम भनेको रेगुलर दिने मान्छे हो, 2-5 दिनमा, 1 हप्ता, 10 दिन, 15 दिन, 1 महिनामा देला भनेर भन्छ। अब श्यामसँग रिसिभेबल देखियो। मानौ फर इक्जाम्पल आफ्टर 1 विक हरिले 5000 दियो रे, श्यामले त दिइसकेको छ, श्यामले दिने भन्ने कुरै भएन है। हरिले 5000 रुपियाँ दियो भने अब एकाउन्टिङ एन्ट्री के गरिन्छ भन्दा क्यास अकाउन्ट डेबिट टु श्याम भनेर गरिन्छ। यता हरि भन्ने मान्छेसँग 5000 रिसिभेबल देखिन्छ, राइट। सो एउटासँग भएको रिसिभ पुरानो अर्कोसँग एडजस्ट गर्ने, त्यसपछिको रिसिभ सेकेन्डसँग एडजस्ट गर्ने, त्यसपछिको रिसिभ थर्डसँग एडजस्ट गर्ने र सर्टेन अमाउन्ट चाहिँ मिसयुज गरेको गर्ने। एकाउन्टेन्टले यहाँनिर के गर्यो भने सुरुमा रामसँगबाट आएको रिसिभ आफूले मिसयुज गरेको गर्यो, तर त्यसपछिको जुन इफेक्ट छ अर्को सब्सिक्वेन्ट ट्रान्जेक्सनसँग एडजस्ट गर्दै गयो। यसलाई हामीले के भन्छौँ? टिमिङ एन्ड लेडिङ भनेर भन्छौँ। एउटा एकजनासँगबाट काटेकोलाई अर्कोसँगबाट मिलाउने कामलाई हामीले के भन्छौँ त भन्दा टिमिङ एन्ड लेडिङ भनेर भन्छौँ। टिमिङ एन्ड, किनभने यो इक्जाम बस्न हामीले हेरेनौँ भने यसलाई चाहिँ बुझ्नलाई गाह्रो हुन्छ है। टिमिङ एन्ड लेडिङको प्योर मिनिङ के हो त भन्दा टिमिङ भनेको एकतिरबाट काट्ने, लेडिङ भनेको अर्कोतिर गएर मिलाउने है। सत्यम घोटाला भनेर भन्नुभएको छ। सत्यम घोटाला एक्ज्याक्टली टिमिङ एन्ड लेडिङ भन्नु मिल्दैन। सत्यम घोटालाको फन्डा अलग छ, मैले एक्सप्लेन गरेको छु कि गरेको छैन? सत्यम घोटालामा को फन्डा मैले गरेँ। सत्यम घोटाला हामीले छलफल गरेका छौँ। सत्यम घोटाला बेसिकल्ली के हो भने सत्यम घोटालाको बारेमा भन्नुहोस् न भनेको के, म सत्यम घोटाला एक्सप्लेन गर्छु स्पेसिफिक च्याप्टर सकिने बेलामा। सत्यम घोटाला हाम्रो चाहिँ टिमिङ एन्ड लेडिङ भन्दा पनि फल्सिफिकेसन अफ अकाउन्ट्स नै हो मेन। यसको बारेमा हामीले छलफल गर्छौँ है। सत्यम त्यसको बारेमा मैले छलफल गरौँला। ओके, नो इस्युज, त्यसमा हामी छलफल गर्छौँ। इम्पोर्टेन्ट केस हो हाम्रो लागि, एकदमै सुनिरहने अथवा मैले भनिरहने केस हो। मैले सर्टेन आई डोन्ट इक्जाम्पल दिएको छु कि चाहिँ त्यसको छलफल गर्छौँ। अर्को एडजस्टिङ अनअथराइज अर फिक्टिसियस रिबेट्स अलाउन्सेस एन्ड डिस्काउन्ट्स भनेर भन्छ। हामीलाई शङ्का लाग्ने रिबेटहरू दियो रे, शङ्कास्पद हाम्रो डिस्काउन्ट्सहरू दियो रे, त्यो अवस्थामा पनि के हुन्छ भने एकजना साथीले सोध्नु भएको क्वेसन मैले पहिला डिस्कस गरेँ।
अनि यसरी एडजस्ट गर्दा त सधैँ रिसिभेबल देखिरहन्छ। पछि त्यो एकाउन्टेन्टले रिजाइन गर्यो भने र म्यानेजमेन्टले थाहा पायो भने अब त्यो एकाउन्टेन्टले बियर गर्नुपर्छ अभियसली, राइट? आफूले बदमासी गरेको छ भने एकाउन्टेन्टले बियर गर्छ एउटा कुरा। तर यदि बाटोसँग उनीहरूले म्यानेज गरेको हुन्छ छोड्ने बेलामा पैसा तिर्दिन्छ। अनि 5,000 रुपियाँ खाएर के फाइदा भने अब 5,000 छ, 5,000 50 लाख भयो भने 50 लाख ब्याङ्कमा राखेर ब्याज मात्रै कति आउँछ, राइट? सो के हुन्छ भने हामीले हेर्दाखेरि चाहिँ यो कुरा सानो अमाउन्ट सानो देखिन सक्छ, तर वास्तवमा भोल्युम चाहिँ के हुन सक्छ भन्दा ठुलो हुन सक्छ, राइट? सिग्निफिकेन्ट अमाउन्ट हुन सक्छ। यसमा हामी चाहिँ हेर्नु गर्नुपर्छ। कतिसम्मको केसहरू देखिएको छ भने जेनरल, मैले नेपालमा त खासै देखेको छैन यो केस। मैले इन्डियामा काम गर्ने बेलामा केसम्म केस देखेको छु भने कम्पनीको नाममा फेक एकाउन्ट खुलेको छ, फेक एकाउन्ट क्रिएट गरेको छ, कम्पनीको नाममा जुन चेक आएको हुन्छ फेक एकाउन्टमा जम्मा भएर आफ्नो साइन गरेर त्यहाँबाट पैसा विथड्र गरेको छ, राइट? टिमी एन्ड लेडिङ प्रयोग गर्ने प्रयोजनको लागि सेपरेट ब्याङ्क एकाउन्ट कम्पनीको नलेजमै छैन त्यस्तो ब्याङ्क एकाउन्ट पनि खोलेर प्रयोग गरेको व्यक्ति। सो फ्रड कुन लेभलमा हुन्छ भनेर हामीले इमेजिन गर्न पनि सक्दैनौँ। सो एकदमै ह्युज फ्रड छ त्यो, एकदमै चाहिँ ठुलो लेभलमा फ्रड गरेको हुन्छ। त्यो चाहिँ के हुन्छ भने एक लेभलमा हामी त जेनरलाइज गरेर हेर्ने हो। जब भोलि बिहान हाम्रो पर्छ परिसेपछि चाहिँ हामीले बुझ्ने हो। कतिपय अवस्थामा के देखिन्छ भने एडजस्टिङ अनअथराइज फिक्सेस रिबेट्स एलोवेन्स एन्ड डिस्काउन्ट, पुरानो ब्यालेन्सलाई चाहिँ रिबेट भनेर राइट अफ गरिदिने, चाहिनेभन्दा धेरै डिस्काउन्ट्सहरू दिने, रिबेटहरू दिने कामले पनि के गर्छ भने फ्रडको एउटा इक्जाम्पल हो। त्यसरी पनि फ्रड गरिन्छ। जस्तै के गर्ने भने राम भन्ने मान्छेसँग 1 लाख रुपियाँ लिनुपर्ने छ, एकाउन्टेन्टले बाहिर सेटल गर्ने, राइट? ल तेरो ब्यालेन्सलाई मैले एडजस्ट गरेर जिरो गराइदिन्छु, 1 लाख तैँले तिर्नुपर्ने छ, मलाई 50,000 क्यासमा दे न त भनेर भनिदिने, राइट? सो यस्तो प्रकारको फ्रड हुनसक्छ। अर्को, राइटिङ अफ डेट्स फर विच क्यास इज अलरेडी रिसिभ, आइसकेको चाहिँ हाम्रो क्यास छ, क्यासलाई मिसयुज गरेर के गर्ने भने डेट राइट अफ गरिदिने, राइट? पैसा रिसिभ गरिसकेर युज पनि गरिसक्यो, अब त्यो पैसा त छैन, के गरिदिने त भन्दा रिसिभेबललाई हामीले राइट अफ गरिदिने। यसरी पनि हाम्रो के गरिन्छ, फ्रड गरिन्छ। अर्को, नन अकाउन्टिङ अफ क्यास सेल्स फुल्ली, क्यास नगरेको सेल्सलाई फुल्ली रेकर्ड नगर्ने। नन एकाउन्टिङ अफ स्क्रैप सेल, राइट? स्क्रैप सेललाई फुल्ली रेकर्ड नगर्ने। सर स्क्रैपको अमाउन्ट सिग्निफिकेन्ट होला र, राइट? ओके, मैले आई डोन्ट नो मैले इक्जाम्पल सेयर गरेको छु कि छैन। मैले आइटिटी गर्ने बेलामा, राइट? आइटिटी गर्ने बेलामा एउटा नयाँ सेन्टर खुलेको थियो, इन्फर्मेसन टेक्नोलोजी ट्रेनिङ हुन्थ्यो। आइपिसिसी पास गरिसकेपछि आइटिटीको ट्रेनिङ गर्नु पर्थ्यो, इन्फर्मेसन टेक्नोलोजी ट्रेनिङ। अब इन्डियामा स्टुडेन्टको रस यति धेरै कि यो ट्रेनिङको लागि सिट पाउन पर्यो, टाउको दुखाइ हेरेको हुन्थ्यो, ढिलो पाइने, टाइममा नपाइने, आर्टिकल सिप गर्न आफूलाई ढिला भइसक्यो भने। बल्ल बल्ल गरेर एउटा प्रेसाइज गरिसकेपछि के भेट्यो भने एउटा न्यू सेन्टर खुलेको रहेछ आइटिटीको, है? न्यू सेन्टर खुलेको रहेछ। एउटा सेन्टरमा कतिजना स्टुडेन्टलाई गराउन मिल्ने भन्दा एट द टाइम 1000 स्टुडेन्टलाई मिल्ने। 1000 स्टुडेन्टलाई आइटिटी गराउने भनेको त्यहाँनिर कमसेकम पनि 1100 वटा कम्प्युटर किनेको छ। 1100 वटा कम्प्युटर, 1100 वटा कम्प्युटर भइसकेपछि हाम्रो 1000 जना स्टुडेन्ट अट्नको त्यो 1000 वटा कम्प्युटर टेबल, 1000 वटा चेयर लिस्ट, यसरी इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेको थियो। र त्यहाँनिर पछि के सुन्नमा आयो भने हामीले आइटिटी गर्ने बेलाको जति पनि म्यानेजमेन्ट कर्मचारी थियो सबैलाई आइसिआईले के गर्यो त भन्दा फायर गर्यो रे, जबबाट निकाल्यो रे। किन निकाल्यो रे त भन्दा एकाउन्ट्स हिसाब किताब हेर्दाखेरि स्क्रैप सेल्स देखिएन रे। स्क्रैपमा के आउनु पर्ने थियो रे त भन्दा 1100 वटा कम्प्युटर किनेको थियो, 1100 कम्प्युटरको कार्टुन, 1000 वटा कम्प्युटर टेबल किनेको थियो, चाइनिज कम्प्युटर टेबल थियो, त्यो चाहिँ कार्टुनमा आउँथ्यो 1000 वटा कम्प्युटर टेबलको कार्टुन र 1000 वटा चेयरको कार्टुन। यो सेल गरेको भए सिग्निफिकेन्ट अमाउन्ट आउँथ्यो। म्यानेजमेन्टले त्यो सेल गरेको अमाउन्ट चाहिँ इन्कममा देखाएन र क्यास आफ्नो पकेटमा राखेछ। कार्टुन बेचेको पैसा त कसैलाई थाहा हुँदैन भनेर। तर चार्टर्ड एकाउन्टेन्टको इन्स्टिट्युट कहाँबाट छोड्थ्यो र? उसले छोडेन र के गर्यो त भन्दा जागिरबाट निकाल्थ्यो, राइट? सो के हेर्नुपर्छ भने हाम्रो स्क्रैप सेल्सको थ्रुबाट, नन एकाउन्टिङ अफ स्क्रैप सेल्सको थ्रुबाट पनि के हुनसक्छ भन्दा क्यासको इम्बेजलमेन्ट भएको हुनसक्छ, फ्रड भएको हुनसक्छ। कुनै एन्टिटीमा हामीले गरेर अडिट गर्ने बेलामा ख्याल गरेर हेर्छौँ। जस्तै त्यो एन्टिटीमा दिनमा 5-6 थरीको पत्रिका आइरहेको हुन्छ तर स्क्रैप सेल 0 हुन्छ। 6 थरीको पत्रिका 1 महिना जम्मा गरेर बेच्दाखेरि एउटा एक लेभलको एउटा अमाउन्ट चाहिँ आउँछ, वास्तवमा आउँछ केजीको हिसाबले जोखेर बेच्दा पनि। कहाँ गयो त त्यो भन्दा बाँडेर खाएर सक्यो, छैन, राइट? सो हेर्दाखेरि सानो अमाउन्ट सानो हुन्छ तर के हुन्छ यसले चाहिँ म्यानेजमेन्टको इन्टेन्सन क्लियर गरिरहेको हुन्छ। सो हामीले चेक गर्ने त्यहाँबाट सानो अमाउन्टको फ्रड छ भनेर भन्नको मतलब ठुलो अमाउन्टको फ्रड गरेको छैन भन्ने त हुँदैन नि त। सो यो कुरा हामी के गर्छौँ, चेक गरेर हेर्छौँ। अर्को
एसेट्स एन्ड मिसअप्रोप्रिएटिङ दि सेल्स प्रफिट। जस्तै मैले भनेको थिएँ ब्याङ्क एकाउन्टलाई राइट अफ गर्यो भनेर हिजो एउटा इक्जाम्पल दिएको थिएँ। अर्को मिसअप्रोप्रिएटिङ दि सेल्स प्रफिट, सेल्सबाट आएको अमाउन्टलाई चाहिँ यताउता दायाँ बायाँ गरेर चलाउनलाई हामीले के भन्छौँ, मिसअप्रोप्रिएटिङ दि सेल्स प्रफिट भनेर भन्छौँ। स्क्रैप डिस्पोज गरे भन्न पाउँदैन भनेर भन्छ। स्क्रैप डिस्पोज गरे भनेर मानौ 1100 कम्प्युटर 1000 कम्प्युटर टेबल 10,000 चेयरको लागि आम्दानी आउने चिजलाई चाहिँ डिस्पोज गरे भनेर कसले पत्याउँछ? साँच्चै गर्दैन, पैसा आउँछ नि त त्यसबाट त, राइट? सो के हुन्छ भने सिचुएसन हेरेर हुने भयो, कस्तो चिजलाई डिस्पोज गरे भनेर भन्ने जानकारी गर्छ मान्छेले। पैसा आउने ठाउँमा तैँले लिएर गाड्ने, मैले तँलाई गाड्छु भने के गर्ने? गाह्रो पर्छ त्यहाँनिर। के गर्नुपर्छ भने रिजनेबल हुनु पर्यो, है? बाई कास्टिङ रङ टोटल इन क्यास बुक भनेर भन्छ। क्यास बुकमा चाहिँ गिडी र सिडी तान्ने बेलामा, टोटलिङ गर्ने बेलामा गल्ती गरिदिने, रिसिट जतिलाई पनि एन्ट्री गरिदिने, पेमेन्टलाई पनि एन्ट्री गरिदिने, तर तलब के गर्ने, टोटल गलत गरिदिने। यो कम्प्युटराइज क्यास बुक भयो भने त यो समस्याहरू खासै हुँदैन, तर के हुन्छ भने म्यानुअल क्यास बुक मेन्टेन गरेको केसमा टोटलिङ गलत गरेर फ्रड हुने सम्भावना पनि हुन्छ। अर्को के छ, मिसअप्रोप्रिएसन अफ गुड्स, राइट? सम्पत्तिको दुरुपयोग गर्ने भनेर भन्छ, सम्पत्तिको अपचलन गर्ने भनेर भन्छ। Companies handling with high value goods are preyed to this kind of misappropriation without proper records of stock inward and stock outward. It is difficult for auditor to find out such fraud. Periodical and supply checking of stock and maintaining proper record of inward and outward movement of stock can reduce the possibility of such fraud. जस्तै मानौ न मिसअप्रोप्रिएसन अफ गुड्समा के पर्छ भने सिजी इलेक्ट्रोनिक्समा विनोद चौधरीजीको इलेक्ट्रोनिक्स कम्पनीमा काम गर्नेले त्यहाँबाट एउटा फ्रिज उठाएर घर राख्ने, राइट? कम्पनीको जुन प्रोडक्ट्सहरू छ, कम्पनीको एसेट्सहरू छ, त्यसलाई मिसयुज गर्ने कामलाई हामीले के भन्छौँ, मिसअप्रोप्रिएसन अफ गुड्स भनेर भन्छौँ। मेजर कुराहरू यहाँ पोइन्टबाट हुने के क्लियर छ। कसरी मेन्टेन गर्ने भने इन्भेन्ट्रीको प्रपर रेकर्ड राख्ने, सामान भित्र आउँदा गुड्स इनवार्डमा रेकर्ड गर्ने, बाहिर जाँदा गुड्स आउटवार्डमा रेकर्ड गर्ने, पिरियोडिक काउन्टिङ गर्ने, सरप्राइज काउन्टिङ गर्ने, यस्तो प्रकारको चिजले चाहिँ यो प्रकारको फ्रडलाई चाहिँ डिटेक्ट गर्न हेल्प गर्छ। अर्को फल्सिफिकेसन अर म्यानिपुलेसन अफ अकाउन्ट, एक लेभलमा हामीले छलफल गरि पनि सकेका छौँ यो विषयमा। In order to achieve certain specific objectives, accounts may be manipulated by those responsible persons who are in the top management of the organization. They prepare accounts such a manner that they disclose only a fake picture, not a true picture. Some of the ways used in manipulating the accounts are as follows. Inflating or deflating expenses and income, right? खर्च बढाउनु पर्छ। जस्तै मानौ न आम्दानी घटाउनु छ भने खर्च बढाइदिने, आम्दानी बढाउनु छ भने खर्च घटाइदिने, आम्दानी बढाउनु छ भने इन्कम बढाइदिने, आम्दानी घटाउनु छ भने इन्कम घटाइदिने। यसरी के हुन्छ, फल्सिफिकेसन अफ अकाउन्ट्स हुन्छ। राइटिङ अफ अफ एक्सेस अर लेस ब्याड डेट्स, हाम्रो चाहिँ ब्याड डेटलाई राइट अफ गर्ने तरिकाबाट पनि के हुन्छ, अकाउन्टलाई फल्सिफाई गरिन्छ। अर्को ओभर भ्यालुएसन अर अन्डर भ्यालुएसन अफ क्लोजिङ स्टक, स्टक भ्यालुएसनमा म्यानिपुलेट गरिन्छ। चार्जिङ एक्सेस अर लेस डेप्रिसिएसन, डेप्रिसिएसन क्यालकुलेसनमा एरर गरेर हामीले फ्रड गर्ने, फल्सिफिकेसन अफ अकाउन्ट्स गरिदिने। अर्को चार्जिङ क्यापिटल एक्सपेन्डिचर टु रेभिन्यू एन्ड भाइस भर्सा भनेर भन्ने, राइट? मानौ बिल्डिङको बाहिरपट्टि पर्खाल हालेको छ, त्यसलाई क्यापिटलाइज गर्ने कि रिपेयर एन्ड मेन्टेनेन्समा राख्ने भन्दा त्यो नयाँ स्ट्रक्चर जेनरली के गर्नुपर्ने थियो त भन्दा बिल्डिङको बाहिर पर्खाल बनाएको चिजलाई हामीले क्यापिटलाइज गर्नुपर्ने थियो। तर कुनै एन्टिटीको प्रफिट धेरै आयो, ट्याक्स धेरै तिर्नुपर्ने भयो भने उसले के गरिदिन्छ भने त्यसलाई चाहिँ सिधै गएर एक्सपेन्सेसमा राइट अफ गरिदिन्छ। सो के गर्छ, क्यापिटल एक्सपेन्डिचरलाई रेभिन्यूमा देखाइदियो। यसरी पनि के गरिन्छ भने अकाउन्टलाई फल्सिफाई गरिन्छ। कुनलाई मैले फिक्स एसेट्समा राख्ने हो, कुनलाई मैले प्रफिट र लसमा चार्ज गर्ने हो, यो कुराको स्क्रुटनी चाहिँ के गर्नुपर्छ भन्दा केयरफुल्ली गर्नु। अर्को प्रोभाइडिङ फर एक्सेस अर लेस डाउटफुल डेट, राइट? डाउटफुल डेटको प्रोभिजनिङमा चाहिँ तलमाथि गरिदिने। अर्को सप्रेसिङ सेल्स एन्ड पर्चेज अर सोइङ फिक्टिसियस सेल्स एन्ड पर्चेज भनेर भन्छ हामीले, राइट? सेल्स र पर्चेजलाई चाहिँ के गर्ने त भन्दा म्यानिपुलेट गर्ने अथवा फेक सेल्स र पर्चेज देखाउने। यो पनि के हो त भन्दा हाम्रो म्यानिपुलेसन अफ अकाउन्ट्सको एउटा तरिका हो, राइट? यसरी हाम्रो जस्तै मानौ ग्लोबल्ली हामीले जुन फ्रडको केसेसहरू सुन्छौँ त्यो मध्येको धेरै जसो फ्रडहरू फल्सिफिकेसन अफ म्यानिपुलेसन अफ अकाउन्ट्सबाट भएको छ, राइट? पछि मैले सर्टेन नामहरू दिउँला, साथीहरूलाई चाहिँ इन्डिभिजुअली खोजेर पनि पढ्नुहुन्छ फ्रडको केसेसहरू, ग्लोबल केसेसहरू। एउटा च्याप्टरमा सर्टेन नाम इन्क्लुड पनि गरेको छ। जस्तै एनरनको केस ग्लोबल फ्रडमा ENRON, एनरनको केस भनेर भन्छौँ। एनरनको केस पनि फल्सिफिकेसन अफ अकाउन्ट्सबाट भएको वान अफ द बिगेस्ट, वान अफ द लार्जेस्ट स्क्यान्डल इन द वर्ल्डमा पर्छ, राइट? एनरनको केस सत्यमको पनि अलमोस्ट सिमिलर केसेसहरूमा छ। अझ विन्डो ड्रेसिङ भन्नुपर्छ त्यसलाई चाहिँ। सो फल्सिफिकेसन अफ अकाउन्ट्सको सर्टेन इक्जाम्पल हामीले पछि पनि छलफल गरौँ।
फ्रडको केसहरु सबै डिटेलमा जान्न सकिदैन मैले साथीलाई नाम दिन्छु यु विल युज द इन्टरनेट टु फाइन्ड आउट द डिटेल्स अर्को छ विन्डो ड्रेसिङ के हो त भन्दा विन्डो ड्रेसिङ भनेको के हो सम्झिन एकदमै सजिलो छ राइट ड्रेसिङ भनेको के हो व्हाट इज ड्रेसिङ ड्रेसिङ टेबल भनेको थाहा छ जेन्ट्सहरुलाई कतिको थाहा छ मलाई थाहा छैन तर लेडिजलाई थाहा छ ड्रेसिङ टेबल भनेको राइट अगाडिपट्टि ऐना हुन्छ ऐनाको तलपट्टि ड्रयरहरु हुन्छ त्यसपश्चात साइडमा बस्ने कुर्सी हुन्छ त्यहाँ बसेर मेकअप गर्ने ठाउँलाई हामीले के भन्छौं भन्दा लेडिजहरुको एउटा इक्विपमेन्ट हुन्छ त्यसलाई हामीले ड्रेसिङ टेबल भनेर भन्छौं राइट ड्रेसिङ टेबलमा बसेर के गरिन्छ त भन्दा मेकअप गरिन्छ राइट मान्छेको मेकअप गर्ने ठाउँलाई हामीले ड्रेसिङ टेबल भनेर भन्यौ बुक्स अफ अकाउन्टको मेकअप गर्ने ठाउँलाई हामीले के भन्यौ भने मेकअप गर्ने चीजलाई हामीले के भन्यौ त भन्दा विन्डो ड्रेसिङ भनेर भन्यौ सो विन्डो ड्रेसिङ भनेको के हो त भन्दा फाइनान्शियल स्टेटमेन्टको मेकअप गर्ने ठाउँ अब मान्छेको मेकअप गर्दा के हुन्छ मान्छे वास्तवमा जति राम्रो छ त्योभन्दा अलिकति धेरै राम्रो देखिन्छ मेकअप गर्नुको उद्देश्य भनेको त्यो हो राइट यहाँनिर विन्डो ड्रेसिङको काम के हो त भन्दा वास्तवमा फाइनान्शियल स्टेटमेन्ट जति राम्रो छ त्योभन्दा अलिकति राम्रो देखाउने काम त्यसलाई हामीले के भन्यौ विन्डो ड्रेसिङ भनेर भन्यौ अब विन्डो ड्रेसिङ गरेर फाइनान्शियल स्टेटमेन्ट कति बेला राम्रो देखिन्छ भन्दा या त इन्कम बढायो भने राम्रो देखिन्छ या त एसेट्स बढायो भने राम्रो देखिन्छ राइट राम्रो देखिने के हुनु पर्यो या त आम्दानी बढ्नु पर्यो या त सम्पत्ति बढ्नु पर्यो एसेट्सको भ्यालु बढ्नु पर्यो अथवा इन्कमको भ्यालु बढ्नु पर्यो सो इन्कमको भ्यालुलाई बढाएर अथवा एसेट्सको भ्यालुलाई बढाएर फाइनान्शियल स्टेटमेन्टलाई राम्रो बनाउने काम फाइनान्शियल स्टेटमेन्टको मेकअप गर्ने काम फाइनान्शियल स्टेटमेन्टको ड्रेसिङ गर्ने कामलाई हामीले के भन्छौं विन्डो ड्रेसिङ भनेर भन्छौं It is the way of presenting the financial data in a much better position than the original position. वास्तवमा भएको भन्दा राम्रो देखाउने मेकअप गरेर पाउडर क्रीम पाउडर लगाएर It is known as window dressing. Some of the reasons for doing window dressing are as follows. के को लागि भन्दा to win the confidence of shareholder. Profit धेरै देखाइसकेपछि shareholderहरु मक्ख पर्छन् right to obtain further credit. Assets को भ्यालु धेरै देखाएर प्रॉफिट धेरै देखाइसकेपछि बैंकबाट लोन लिन सजिलो हुन्छ to raise the price of shares in the market by paying higher dividends so that shares may be sold भन्दा शेयरको भनौं न इन्कम धेरै देखाइसकेपछि शेयरको डिमान्ड बढ्छ सप्लाई थोरै हुन्छ शेयरको प्राइस बढ्छ प्राइस बढिसकेपछि महँगोमा बेच्न पाइन्छ सो शेयर कारोबारमा म्यानिपुलेट गर्नलाई पनि विन्डो ड्रेसिङ गरिन्छ अर्को टु एट्र्याक्ट प्रोस्पेक्टिभ पार्टनर्स अफ शेयरहोल्डर प्रोस्पेक्टिभ शेयरहोल्डरलाई एट्र्याक्ट गर्नको लागि पनि मानव नयाँ इन्भेस्टरहरूलाई एट्र्याक्ट गर्नको लागि पनि के गरिन्छ भन्दा विन्डो ड्रेसिङ गरिन्छ राइट ड्रेसिङ गर्नु मेकअप गर्नुको उद्देश्य के हो त भन्दा अरूलाई आफूप्रति आकर्षित गर्नु इम्प्रेस गर्नु राइट अरूप्रति आफ्नो इम्प्रेसन अलिकति बेटर गर्नु आफ्नो प्रेजेन्टेसनलाई अलिकति सुधार्नु उद्देश्य हो सिमिलर इन केस अफ विन्डो ड्रेसिङ फाइनान्शियल स्टेटमेन्टको प्रेजेन्टेसनलाई इम्प्रुभ गरेर अरूलाई त्यहाँ एट्र्याक्ट गर्ने काम केले गर्छ त भन्दा विन्डो ड्रेसिङले गर्छ राइट आई होप यु आर क्लियर अबाउट दिस पोइन्ट अर्को छ सिक्रेट रिजर्भ भनेर भन्छ हामीले गोप्य रिजर्भ लुकाएर राखेको रिजर्भ In secret reserves, accounts are prepared in such a way that they disclose worse picture than actually what they are. The objective preparing accounts in this way are to conceal the true position from the competitors, to avoid or reduce the tax liability, to reduce the price of shares in market by not paying dividend or paying lower dividend, so that shares may be bought at much lower price. भनेको जुन हाम्रो इन्कम छ त्यसलाई चाहिँ डाइभर्ट गरेर राइट अनडिस्क्लोज गरेर कुनै एउटा सिक्रेट रिजर्भ बनाएर राख्ने जसले गर्दा रिजर्भ के गर्ने त भन्दा मानौ डेप्रिसिएसनको लागि सर्टेन एउटा फिक्टिसियस रिजर्भ क्रिएट गरेर राख्दिने राइट त्यसपछि लसको लागि कुनै एउटा सेपरेट रिजर्भ क्रिएट गरेर राख्ने जसले गर्दा के हुन्छ अननेसेसरीली प्रॉफिट र लसको ब्यालेन्स कम हुन्छ ट्याक्सको अमाउन्ट थोरै हुन्छ रिजर्भको अमाउन्ट थोरै हुन्छ एक्चुअल पोजिसन हाइड हुन्छ ट्याक्स लायबिलिटी पनि घटेर जान्छ र मार्केटमा के हुन्छ इन्फ्लेसन कलर शेयरको प्राइस पनि घटेर जान्छ सो सिक्रेट रिजर्भ भनेको के हो भने हाम्रो विन्डो ड्रेसिङको अपोजिट जस्तै यो वास्तवमा भएको भन्दा पोजिसनलाई चाहिँ बिगारेर देखाउने राइट यसलाई हामीले के भन्छौं सिक्रेट रिजर्भ भनेर भन्छौं एउटा फेमस केस त ग्लोबल युकेको केस हो सम्भवतः युकेको जस्तो लाग्छ मलाई अडिटरले फ्रड कुन अवस्थामा हेर्ने त अडिटरले कुन लेभलसम्म डिटेक्ट गर्ने त भन्दा हामी अडिटर भनेको पाल्तु कुकुर हो नि राइट हामी भनेको के हो घरपालुवा कुकुरले के गर्छ भुक्नेसम्मको काम गर्छ टोक्ने काम गर्दैन राइट घरपालुवा कुकुरले भुक्ने हो ओनरले आएर चोर लखेट्यो भने लखट्यो हामी चोर लखट्न जाँदैनौं हामीलाई त खोरमा तुनेर राखेको हुन्छ हामीलाई बानेर राखेको हुन्छ हामीले चोर देखेपछि भुक्ने काम गर्छौं निन्द्राबाट उठेर मालिकले आएर चाहिँ चोर भगायो भने ठिकै छ नत्र भने हामीले भुक्ने मात्र काम गर्छौं वी आर दि वाच डग्स
उयो चाहिँ पार्किङ लट जसले चाहिँ टोक्ने काम गर्दैन के भनेको त किस्टम कन्ट्राक्ट केसमा भने अडिटर इज ओन्ली अ वाचडग अफ अ कम्पनी एन्ड नट अ ब्लड हाउन्ड राइट हामी चाहिँ गएर टोकेर रगत निकाल्ने अरूलाई छेदविच्छेद पार्ने अरूलाई बर्बाद गर्ने हाम्रो उद्देश्य होइन हामी भनेको के हो भुक्ने काम गर्छौँ however he must be doubly alert when there are circumstances arousing the suspicion तर शंका लाग्यो भने उठेर भुक्न चाहिँ छोड्नुहुन्न है टोक्न जाने कुरा आउँदैन तर भुक्न छोड्नुहुन्न he must not recklessly have attended grounds of suspicion when he encountered them भनेको हामीलाई शंका लाग्यो भने छोड्दैन त भनेर बस्नु चाहिँ हामी भएन हामी भुक्नु पर्यो हामी सर हामी भुक्ने कसरी कम्पनी बाहिर गएर भाउभाउ गरेर चिताउने हो होइन हामीले रिपोर्टमा लेख्छौँ राइट कुकुर भुक्ने भनेको भुक्दै भुक्छ हामी भुक्ने भनेको रिपोर्ट भाडा पुग्छौँ राइट हामीले गएर कर्मचारीले गएर फ्रड गरेको भेटा भने 2 झड्कन लाएर आउने होइन म अडिटर तैँले बदमासी गरिस् ला गालामा 2टा खा भनेर आउने होइन हामी के गर्ने रिपोर्टमा लेखेर दिने हो हाउ वी पास थ्रु द मिन्स अफ रिपोर्ट राइट सो के गर्नु पर्यो त भन्दा अडिटरको रेस्पोन्सिबिलिटी केयरफुल हुने कतै मिसअप्रोप्रिएसन छ भने हामी चाहिँ डाउटफुल भएर हेर्ने राइट रेकलेसली हामीले चाहिँ गल्ती गरेर हामीले नछोड्ने कुनै पनि एरिया हेर्न नछुटाउने गल्ती देखियो भने के गर्ने त भन्दा पुग्ने भनेको रिपोर्टमा लेख्ने द्याट वी आर नट दि ब्लड हाउन्ड त्यो स्पेसिफिक एउटा चाहिँ ठुलो केस हो अडिटमा जताततै चाहिँ हाम्रो यस्तो इक्जाम्पलहरू पनि गरिन्छ सो अडिटर्स आर ओन्ली दि वाचडग दे आर नट दि ब्लड है यो च्याप्टर यहाँनिर सकियो है अब के छ भने योभन्दा पछाडिको इक्जामको क्वेसन्सहरू यसमा हेरौँ है के चाहिँ यसको स्पेसिफिक हाम्रो चाहिँ स्ट्यान्डर्डकै ल्याङ्ग्वेजको छ केही पनि छैन यो पनि साथीहरूले पढेर क्लियर हुनुहुन्छ यो पनि साथीहरूले पढेर क्लियर गर्नुहुन्छ टिमिङ एन्ड लिडिङको बारेमा हामीले छलफल गरिसक्यौँ राइट माथि अरू खासै केही पनि छैन अहिलेसम्मको पोइन्ट्समा साथीहरू सोध्नुपर्ने छ भने छलफल गरौँ हुन्छ भने मैले सत्यमलाई अलिकति छलफल गर्छु विजय माल्याको केस नै भन्नुहोस् है विजय माल्याको केस एकदमै सिम्पल छ विजय माल्याको केस के हो भने ब्याङ्कबाट लोन लिएर युति गएर अहिले आनन्दले मजेर बस्या हो त्यस्तो केही पनि छैन लोन लिने बेलामा उनीहरूको इन्टरनल सेटिङ्सहरू मिलाएर विभिन्न कारणले गुडविलहरू देखाएर लोन लियो चाहिनेभन्दा बेसी ओभर एलोकेट गरेर लोन ल्याएको त्यति बेला र त्यो पैसालाई मिस गरेर गएको सेक्रेट रिजर्भको एकपल्ट भन्दैनौ न भनेर भन्नुभयो सेक्रेट रिजर्भ भनेको के हो भने एक्चुअल रिजर्भमा के हुन्थ्यो भने प्रफिटको अमाउन्ट जति गएर जेनरल रिजर्भमा लगेर बस्थ्यो जुन चाहिँ सेयर होल्डरले यो चाहिँ मेरो रिजर्भ हो भनेर भन्थ्यो है सेक्रेट रिजर्भमा के गरिन्छ भने प्रफिटलाई म्यानिपुलेट गरेर डाइभर्ट गरेर कुनै एउटा फन्डमा लगेर राखिन्छ र एक्चुअल प्रफिट अथवा एक्चुअल सेयर होल्डरको प्रफिटलाई घटाएर देखाइन्छ राइट जस्तै फर इक्जाम्पल डेटर्सहरूको अमाउन्ट ठुलो छ उठ्ने डेटर्स छ भने के गर्ने भने प्रोभिजन फर डेटर्स भनेर एउटा डेटर्सको लागि रिजर्भ क्रिएट गरेर राख्दिने त्यो रिजर्भ क्रिएट गरेर राख्ने बित्तिकै प्रफिट र लसको पनि भ्यालु घटेर आयो जेनरल रिजर्भको पनि भ्यालु घटेर आयो राइट यो गर्ने बित्तिकै के भयो भने फाइनेन्सियल स्टेटमेन्टको एकदमभन्दा खराब पिक्चर देखियो र के गरियो त भन्दा त्यो हुने बित्तिकै बाहिर जुन हाम्रो प्रयोजन थियो विन्डो ड्रेसिङको अपोजिट प्रयोजन त्यो हाम्रो चाहिँ प्रयोजनलाई मिट गर्यो र त्यो फन्डलाई चाहिँ हामीले त्यतिकै राखिदिन्छौँ भने के हुन्छ सेयरको प्राइस घट्छ कतिपय अवस्थामा ट्याक्स लायबिलिटी पनि प्लान गरेर घटाउन सकिन्छ र यसरी के गरिन्छ त भन्दा म्यानिपुलेसन गरिन्छ त्यो वास्तवमा चाहिँ हाम्रो सेक्रेट रिजर्भ भनेको
कम देखिने बित्तिकै जस्तै फर इक्जाम्पल कसरी युज गरिन्छ भने प्रफिट थोरै देखाउने, प्रफिट थोरै देखाएर डिभिडेन्ड बाँड्न सकिँदैन भनेर हल्ला पिजाउने, मार्केटमा सेयरको प्राइस घटेको बेलामा झ्यापपछि के गर्ने त भन्दा भित्रको ग्रुपले आफूले सेयरहरू किनेर राख्ने र पछि के गर्ने त भन्दा त्यो सिक्रेट रिजर्भलाई फेरि रिभर्स गरिदिने, प्रफिट बढाउने, मार्केटमा सेयरको प्राइस बढ्छ अनि त्यसपछि आफूले किनेको सेयर चाहिँ मार्केटमा हल्ला बेचिदिने। के गर्ने त भन्दा त्यो एकाउन्टको म्यानुपुलेसनलाई आफ्नो पर्सनल युज गर्ने काम गरिन्छ। के गरिन्छ त्यो लिमिटेड ग्रुपको एडभान्टेजको लागि त्यो कुराको युज है। माल्यलाई त्यहाँबाट एरिस गरेर नेपाल ल्याउन नेपालको लमा छैन सक्थ्यो विजय माल्यलाई त्यहाँबाट मिल्दैन राइट। विजय माल्यसँग युकेकै सिटिजनसिप छ राइट। आई थिङ्क हि हेज ओन्ली युके पासपोर्ट राइट। युकेको सिटिजनलाई त्यतिकै युकेबाट डिपोर्ट गर्न सकिँदैन। इन्डियाले चाहिँ के गरेको छ भने इन्टरपोलको पनि हेल्प माग्यो, तर इन्टरपोलले पनि जस्तै मानव इन्डियन सिटिजन त्यहाँ गएर बसेको हुन्थ्यो भने ल्याउन मिल्थ्यो होला, तर युकेको सिटिजन भइसकेको कारणले गर्दा त्यहाँबाट उसले इन्टरपोलले पनि डिपोर्ट गर्न सकेको थिएन। मनी डज मेनी थिङ्स राइट। माल्याको केसमा पनि मनीले धेरै नट ए स्मल अमाउन्ट हजारौँ करोडमा लिएर गएको छ। त्यहाँ 8-10 हजार करोडहरूलाई पाइदियो भने के फरक पर्नेवाला छ? केही फरक पर्दैन। क्यारेक्टरिस्टिक्स अफ फ्रडको सेकेन्ड पोइन्टमा लिगल डिटर्मिनेसन नगर्ने भनेर भनेको छ, तर किन नगर्ने भनेर भन्नुभयो। क्यारेक्टरिस्टिक्स अफ फ्रडको सेकेन्ड पोइन्टमा the auditor may suspect or in rare cases identify the occurrence of fraud with auditor does not make legal determination whether fraud has actually occurred भनेर किन नगर्ने त भन्दा यसको अथोरिटी हामीसँग छैन राइट। यो किनभने फ्रडको केस भनेको कानुनी मुद्दा हुन्छ यो जहिले पनि राइट। फ्रड गर्नु भनेको द्याट इज द लिगल केसेस। लिगल केसेसमा फ्रड भयो कि भएन भनेर कन्क्लुजन दिने हामीसँग अथोरिटी नै छैन, त्यो जजले गर्ने काम राइट। हामीले के गर्ने हो त भन्दा हामीले अडिटको क्रममा चाहिँ यस्तो मिसअप्रोभेसन देखियो भनेर रिपोर्टिङ गर्छौँ। फाइनेन्सियल स्टेटमेन्टले ट्रु एन्ड प्योर दिँदैन यो कारणले भनेर भन्छौँ, तर लिगल डिटर्मिनेसन गर्ने भनेको अदालतले गर्छ, हामीले गर्दैन राइट। सो हाम्रो चाहिँ अथोरिटी सेक्टर अथोरिटी लेभलभन्दा बाहिरको विषय हो। ओके, एज अ स्टुडेन्ट अफ फाइनेन्स है के छ त भन्दा यो सत्यमको सर्टेन केस एउटा चाहिँ मैले पनि डाउनलोड गरेको छु, मैले आफूले तयारी गरेको होइन। के थियो त भन्दा इन्डियाको वान अफ दि लार्जेस्ट आइटी कम्पनी, वान अफ दि लार्जेस्ट त्यति बेलाको त नम्बर 1 आइटी कम्पनी जसको सेयर प्राइस भनेको एकदमै हाईमा ट्रेड हुन्थ्यो, इम्प्लोइ चाहिँ एकदमै हाईले पे गर्थ्यो। हाम्रो 66 कन्ट्रिजमा चाहिँ हाम्रो यसको ब्रान्चेसहरू थियो र 53,000 यसको कर्मचारी 53,000 कर्मचारीले काम गर्थ्यो, जसमा चाहिँ धेरै जसो चाहिँ
इन्जिनियर्सहरू, राइट, आइटी इन्जिनियर्सहरू 1987 मा फर्म भएको कम्पनीले एकदमै छिटो राइज गर्यो। 14-15 वर्षको टाइममा चाहिँ एकदमै राइज गर्यो। उसको अचिभमेन्ट चाहिँ 2007 बाट चाहिँ मेजर ग्रो भएको देखिन्छ, राइट। 2007 बाट फर्स्ट एसियन कम्पनी टु फिचर इन द ट्रेनिङ म्यागजिन्स लिस्ट अफ टप 125 कम्पनीज फर लर्निङ। यो चाहिँ कर्मचारीदेखि लगायत अथवा इन्कमको हिसाबले, कर्मचारीको पेमेन्टको हिसाबले इट वाज नम्बर 1 कम्पनी इन इन्डिया, राइट। रेस्पेक्टले चाहिँ के थियो भन्दा एकदमै इम्पोर्टेन्ट कम्पनी थियो। यसमा चाहिँ इन्भल्भ चाहिँ को थियो त भन्दा यो केसको मेजर चाहिँ हाम्रो केसहरू कस्तो नाम सुनिन्छ भने रामलिङ्ग राजु भनेको चेयरम्यान, राइट। बी रामा राजु भनेको रामलिङ्ग राजुको ब्रदर, फर्मर एमडी पनि, र भी श्रीनिवास भन्ने एक्स चिफ फाइनेन्स अफिसर, अभियसली कम्पनीको चिफ र फाइनेन्स अफिसर मिलेर गरेको बदमासी थियो यो। अर्को पिडब्ल्युसीको अडिटर्सहरू एस गोपालकृष्णन र तलुरे श्रीनिवास, दुईजना अडिटर्सहरू जसको चाहिँ लाइफटाइम लाइसेन्स नै खारेज गर्यो। पछि चाहिँ कोर्टले चाहिँ र आइसिआईले पनि यसको चाहिँ कारवाही गरेर के गर्यो भने लाइसेन्स नै के गरिदियो त भन्दा ठप गरिदियो। काम गरेको थियो भने Raju and his brother B. Rama Raju were arrested by the Andhra Pradesh police and charged a breach of trust, conspiracy, cheating, falsification of records. Raju has misled various investors. अनि त्यस पश्चात गएर डमी एकाउन्ट पनि युज गरेको थियो। इनसाइडर ट्रेडिङ भनेको चाहिँ कम्पनीको सेयर कारोबार आफैले म्यानुपुलेट गरेर आफैले किन्ने बेच्ने गरेको थियो। फन्ड फ्रम सत्यम डाइभर्टेड टु मयाज, अरू कुनै ठाउँमा फन्डलाई पनि डाइभर्ट गर्यो। र अर्को मेजर इन्सिडेन्ट के गर्यो भने on 22nd January 2009, CID told in court that the actual number of employees is only 40,000 and not 53,000 as reported earlier, and that Mr. Raju had been allegedly withdrawing INR 20 crore rupees per month for paying these 13,000 non-existing employees. हुँदै नभएको 13,000 कर्मचारी देखाएर फल्स एकाउन्ट क्रिएट गरेर महिनाको 20 करोड रुपियाँ विथड्र गरिरहेको थियो। 20 करोड रुपिस पर मन्थ रुपिस, राइट। ह्युज अमाउन्ट अफ मनी यसरी के गर्यो भने बुक्स अफ अकाउन्टलाई फल्सिफाई गर्यो, है। म यहाँनिर जाँदिनँ, मैले चाहिँ कुराहरू ओके। Balance sheet as of September 30, 2008 showed inflated non-existent cash and bank balance of 5,040 crore, right? हाम्रो के गर्यो भने चाहिँ हाम्रो क्याश एन्ड बैंक ब्यालेन्सलाई इन्फ्लेट गर्यो, एक्रुड इन्ट्रेस्टलाई 376 करोडले इन्फ्लेट गर्यो, राइट। यो डिफरेन्स हाम्रो चाहिँ एक्रुड इन्ट्रेस्ट भनेर सो गरेको थियो। अन्डर स्टेटेड लायबिलिटी अफ 1230 करोड अन एकाउन्ट अफ फन्ड्स अरेन्ज बाई मिस्टर राजु। हाम्रो लायबिलिटीलाई अन्डर स्टेट गर्यो, एसेटलाई के गर्यो भने ओभर स्टेट गर्यो। यो कारणले के भयो त भन्दा सिंगल डेमा स्टकको प्राइस 77% फल गर्यो, राइट। बीएससी सेन्सेक्स चाहिँ हाम्रो 7.25% र एनएससी हाम्रो चाहिँ स्टक एक्सचेन्ज 6.1, बम्बई स्टक एक्सचेन्ज र एनएससी चाहिँ हाम्रो दुईटै फल गरेको थियो, राइट। कम्पनीको वर्थ कहाँबाट कतिमा झर्यो एकै दिनमा भने 11,464 करोडबाट 1,607 करोडमा झर्यो। यु क्यान फिल द डिफरेन्स, राइट। मोर देन 9,000 करोडको हाम्रो चाहिँ एसेट्सको लस एकै दिनमा भएको छ, राइट। यसको कसरी हाम्रो म्यानिपुलेसन गर्यो त भन्दा look here, both assets and liability are increased by intangibles. The balance sheet looks bigger nearly 8 times. 8 गुनाले balance sheet को size बढायो। This is what is going on in USA. Such practice has often taught by auditors to boost the stock price. US मा चाहिँ यो जेनरली गरिराख्ने। पहिला हाम्रो चाहिँ एनरनको केसमा पनि सिमिलर केसेसहरू भएको थियो। अरू कर्पोरेट जुन हाम्रो ठुलो कर्पोरेट स्क्यान्डलमा पनि यसै गरी गरिन्छ। यहाँनिर के गर्यो भने इन्टेन्जिबल रिजर्भ भनेर क्रिएट गर्यो। फिक्टिसियस रिजर्भ थियो एक हिसाबको, ह्युमन रिसोर्स भ्यालु भनेर यहाँनिर चाहिँ सो गरेको छ। यसको अगेन्स्टमा इन्टेन्जिबल रिजर्भ भनेर फिक्टिसियस रिजर्भ क्रिएट गरिराखेको छ, जसले के गर्यो त भन्दा ब्यालेन्स सिटको टोटललाई चाहिँ 8 टाइम्सले म्यानिपुलेट गर्यो। 55,668, दिस इज ए ह्युज अमाउन्ट, राइट। 55,668 करोड भनेको कति ठुलो अमाउन्ट हो त भन्दाखेरि यति ठुलो अमाउन्टले हाम्रो बुक्स अफ अकाउन्टलाई के गर्यो त भन्दा म्यानिपुलेट गर्यो, राइट। म्यानिपुलेट कसरी गरेको थियो भन्ने कुरा चाहिँ के गरिन्छ भने हेरौँ है। प्रिभियस रेकर्ड, यो म आउँछु मेन कहानी अडिटर कसरी झुक्यो भन्ने कुरामा मैले एक्सप्लेन गर्छु। प्रिभियस रेकर्ड के थियो? सत्यम has also been accused of fraud in 2001 and 2003. No importance was given to this. त्यति बेला चाहिँ खासै हल्ला भएन। Getting third party evidence, no bank confirmations on fixed deposits, accrued interest, fixed deposit and debtor confirmation, external party को confirmation, FD को पनि थिएन, accrued interest को पनि थिएन, debtors को पनि थिएन, right? Factors overlooked, change in of accounting year, reduced debt despite cash surplus. क्याश सर्प्लस हुँदाहुँदै ठुलो क्याश ब्यालेन्स देखिएको छ। मानौ न तपाईँको एकाउन्टमा 5,000 करोडको ब्याङ्क ब्यालेन्स छ अरे, तर लोन चाहिँ 3,000 करोडको लिइराखेको छ अरे, राइट।
5,000 करोडको ब्याङ्क ब्यालेन्स हुँदाहुँदै 3,000 करोडको लोन किन लिनु पर्यो? मान्छेले त पैसा पे गरिदिन्छ र ब्याज नतिरिकन बरु प्रफिट आफ्नो बढाउँछ। हातमा क्यास सर्प्लसले लिली लोन चाहिँ किन लिएको छ भन्ने कुरालाई के गरियो त्यहाँनिर भन्दा ओभरलुक गरियो, राइट? कन्फेसन के आयो त भन्दा अन्तिममा चाहिँ मिस्टर राजुको इट वाज लाइक राइडिङ अ टाइगर नट नोइङ हाउ टु गेट अप विदाउट बिङ इटन, राइट? सुरु गरिहाले, बदमासी गर्न सुरु गरिहाले, बाघमाथि चढिहाले, तर बाघले नखाइकन त्यहाँबाट ओर्लिने कसरी भन्ने उनीहरूले पत्तै पाएनन्। यसरी फल्सिफाई गर्दै गए, बुक्स अफ अकाउन्ट यसरी म्यानिपुलेट गर्दै गए कि रिभर्स कसरी गर्ने भन्ने कुरा उनीहरूलाई थाहै भएन र अल्टिमेटली पिकमा पुग्यो एन्ड दे वेयर gap in balance sheet based unmanageable proportions and could not be filled anyhow in future. यसरी म्यानिपुलेसन भइसक्यो कि फ्युचरमा गएर कुनै पनि हालतले कसैले थाहा नपाउने गरी म्यानेज गर्नै सकेन उनीहरूले। The whistleblower who emailed to a Satyam board member triggered a chain of email. whistleblower भनेको के भन्छौँ भने खतराको घन्टी बजाउने मान्छे, सीआईडी हाम्रो जासुस भनेर भन्छौँ नि। कसैले के गर्यो भने यस्तो बदमासी गरेको छ भनेर बोर्डमा अरू कसैलाई जानकारी गरायो, त्यस पश्चात पुलिस केस भएर यो कुरा बिस्तारै बाहिर निस्केर आएको। वास्तवमा कसैले विसल ब्लो गरेको चाहिँ सिटी बजाएको होला, यहाँनिर खतरा तल हेरे भनेर कसैले जानकारी दिएको थियो। कारणले भयो त वास्तवमा प्रोबेबल रिजन्स के थियो त भन्दा प्रेसर टु मिट दि एक्सपेक्टेसन। हाम्रो चाहिँ कम्पिटिसन यसरी बनिरहेको थियो, सत्यमको कम्पिटिटर्सहरू इन्डियामा यसरी आएको थियो कि ओभरटेक गर्छ कि कसैले अथवा कसैले मलाई बिट गर्छ कि भन्ने कुराको डर थियो त्यहाँनिर, अथवा कतै कतै न कतै ओभर कन्फिडेन्स पनि थियो। मैले गरेँ भने कसैले थाहा पाउँदैन, मैले गर्न सक्छु भन्ने ओभर कन्फिडेन्स र पर्सनल बेनिफिट, सिफनिङ अफ फन्ड, स्यालेरी अफ नन एक्जिस्टिङ 13,000 इम्प्लोइज, महिनाको चाहिँ हाम्रो 20 करोड रुपियाँ चाहिँ कम्पनीबाट निकालेर यतिकै लिएर जानु भनेको नट ए स्मल थिङ, द्याट वाज ए ह्युज थिङ, राइट? सिफनिङ ट्रान्सफरिङ अफ फन्ड, मिसयुजिङ अफ फन्ड, पर्सनल बेनिफिट पनि के थियो भने हाम्रो चाहिँ एउटा रिजन थियो। Since about 7 years, we wanted to show more income in the account to avoid others from involving in the company affairs and any possible hostile acquisition भनेको मानौ न एउटा ग्रुपले राम्रो प्रफिट दिइरहेको छ भने अर्को ग्रुपले आएर खोइ यसमा मेरो पनि सेयर छ म कम्पनी चलाउँछु भनेर आउँदैन। सो कम्पनीमा होल्ड आफ्नो बनाइराख्नको लागि के गर्यो त भन्दा फेक इन्कम पनि थ्रो गर्यो ओभर द इयर्स, राइट? त्यसपश्चात के गर्यो, न्यू बोर्ड अफ डिरेक्टर्स वर अपॉइंटेड, disclosure of place securities, increased financial accounting disclosure, adoption of international standard NFIs मा गयो, creation of new corporate code of conduct by Ministry of Corporate Affairs, steps taken by ICI, right? Different measures लिइसके के भयो, इन्कम ट्याक्सले पनि त्यहाँनिर गएर केसहरू ह्यान्डल गर्यो, सीबीआई भनेको नेपाल केसमा सीआईडी जस्तो जस्तै हो, सीआईडीले पनि गर्यो, आईसीआई लगायतले के गर्यो भने के गर्यो, एक्सन लियो। For the scandal, its share price was ₹300 in October 2008. Just after this scandal, this share price go down to 6.30. 600 रुपियाँ एउटा सेयरमा बिकिरहेको सेयर ₹6.30 मा झऱ्यो, राइट? You can calculate the quantum. On 10 January 2009, the company law board decided to bar the current board of Satyam from functioning. POD लाई नै हाम्रो के गर्यो भने सस्पेन्ड गरेर चाहिँ हाम्रो अरूले टेक ओभर, राइट? त्यसपश्चातको इम्प्याक्ट भनेको जब्स अफ ओभर 50,000 टेक्नोक्राट्स वर एट रिस्क, कन्ट्रीज बुमिङ इकोनोमी वाज रिस्क, जीडीपी फेल बाई 0.4%। एउटा कम्पनीको स्क्यान्डलले गर्दा इन्डिया जस्तो इकोनोमी भएको कन्ट्रीको जीडीपी 0.4% इफेक्ट गर्नु भनेको यु क्यान इमेजिन द इम्प्याक्ट कति थियो। जीडीपी नै 0.4% ले गर्यो। 50,000 हाम्रो टेक्नोलोजीको एक्सपर्टहरू, इन्जिनियर्सहरूको चाहिँ केमा थियो, रिस्कमा थियो। आईटी सेक्टर सबबाट डाउन, India's global image was tarnished, Indian stock market fell dramatically, right? हाम्रो चाहिँ बम्बई स्टक एक्सचेन्जमा चाहिँ यस्तो इम्प्याक्ट आयो त्यति बेला कि ठुलो इम्प्याक्ट चाहिँ त्यति बेला विदेशीमा पनि आएको थियो, राइट? सेयर प्राइसहरू डाउन भयो, ठुलो चाहिँ लिगल केसेसहरू चाहिँ यसले इम्प्याक्ट गर्यो। Amalingam Raju, along with 2 others accused of this scandal, had been granted bail from Supreme Court on 4 November 2011 as the investigation agency CBI failed to file the charge sheet even after more than 33 months of Raju being arrested. Appointing new board appointed by government Tech Mahindra wins bid for Satyam scam, right? This पश्चात चाहिँ गभर्मेन्टले बोर्ड अपॉइंट गरेर कम्पनीहरू चलायो। सत्यम शेयर्स गेन्ड ओभर 44% डे आफ्टर अपॉइंटमेंट अफ न्यू बोर्ड। हाम्रो चाहिँ के गर्यो भने नयाँ बोर्ड आउने बित्तिकै शेयर प्राइस फेरि बढेर गयो। न्यू सीईओ मा चाहिँ एएस मूर्तिलाई अपॉइंट गर्यो र टेक महिन्द्राले चाहिँ के गर्यो भने सत्यमलाई एक्वायर गर्यो, राइट? महिन्द्रा ग्रुपको कम्पनीलाई चाहिँ किनेर त्यसपछि चाहिँ कम्पनीलाई चलायो। ले चाहिँ आनन्द महिन्द्रा ग्रुपकै हुनुहुन्छ उहाँ, राकेश सोनी र थर्ड पर्सन चाहिँ हाम्रो सीपी गुरमानी, 3 जनाले चाहिँ हाम्रो के गरिराख्नु भएको छ, कम्पनी चलाइराख्नु भएको छ। अहिले आफ्टर दिस केस जुन हाम्रो चाहिँ पुरानो सबसिडियर्सहरू हुनुहुन्थ्यो उहाँहरूको ग्रुपलाई के गरेको छ, गरेको छ। त्यसै गरी
हाम्रो रेगुलेटरले पनि हेर्यो भने के हुन्छ भने फन्डहरु चाहिँ छ। अब कुरा आउँछ सर हाम्रो क्याश एन्ड बैंक ब्यालेन्सलाई म्यानिपुलेट गर्दा बुक्स अफ अकाउन्ट यसरी फल्सिफाई गर्दाखेरि कसरी चाहिँ हाम्रो पत्ता लागेन त, राइट? अडिटरले कसरी थाहा पाएन भन्दाखेरि भयो के भने है मैले यसको बेसिस अडिटरलाई झुक्यायो कसरी भन्ने कुराको अलिकति स्टोरीलाई इलाबोरेट गर्छु। हाउ इट वाज डन भन्दा auditor was PwC. PricewaterhouseCoopers, right? PricewaterhouseCoopers भनेको one of the big four company. है राजुजीले के गर्नुभयो, एउटा त हाम्रो चाहिँ फेक हाम्रो कर्मचारी 13,000 कम्पनी चाहिँ फल्स कर्मचारी हुँदै नभएको कर्मचारी राखेको, उनीहरूको स्यालेरीको एक्सपेन्स देखाएको पार्ट त छँदैछ, राइट? राजुजी सेपरेट स्टोरी। अर्को मेन त्यहाँनिर फ्रड त सुरुवात कहाँबाट भएको थियो भने फेक एफडी इन ब्याङ्कमा चाहिँ फेक फिक्स्ड डिपोजिट देखाएको। अब के भयो भने मानव फर इक्जाम्पल कम्पनीको एक्चुअल एफडी कति थियो? 1,000 करोड। मैले इक्जाम्पल लिएँ ल, मैले त एक्चुअल फिगर लिएन, कहानी मात्र मैले बुझाउनु खोजेँ। 1,000 करोडको एक्चुअल एफडी थियो। फल्स अमाउन्ट कति प्रेजेन्ट गर्यो? फर इक्जाम्पल 5,000 करोड। 4,000 करोडले एफडीलाई चाहिँ के गर्यो त भन्दा इन्फ्लेट गर्यो। यदि 1,000 करोडको एफडी भएको इन्ट्रेस्ट कति हुन्थ्यो? फर इक्जाम्पल 5% लिएर 500 करोड, सरी 50 करोड है 50 करोड हुन्थ्यो। अब यो अवस्थामा 5% को हिसाबले कति हुन्छ त? 250 करोड, राइट? के गर्यो कम्पनीले भने वास्तवमा एफडी 1,000 करोडको थियो, 5,000 करोड देखायो र यसको अगेन्स्टको इन्ट्रेस्ट इन्कम 50 करोड हुनुपर्ने 250 करोड देखायो। अब सर अडिटरले के हेर्यो त भन्दा गेम प्ले गर्यो उनीहरूले पहिल्यैबाट। के गर्यो भने मानौ एबीसी बैंक, राइट? मानौ फर इक्जाम्पल इन्डियाको मैले एचडीएफसी ब्याङ्कको इक्जाम्पल लिएँ, एक्चुअल ब्याङ्कको चाहिँ मैले वास्तवमा एचडीएफसीमा कारोबार भएको भन्नु खोजेको होइन, डिफ्रेन्ट ब्याङ्क मैले एक्ज्याक्टली अहिले नाम पुट गर्न पनि थालेन। एचडीएफसी ब्याङ्कमा राजु भनेको को भने त्यहाँको चेयरम्यान, इन्डियाको लार्जेस्ट आइटी कम्पनीको चेयरम्यानले एचडीएफसी ब्याङ्कको म्यानेजरलाई फोन गर्नुभयो। म्यानेजरलाई फोन गरेर के भन्नुभयो भने मैले तपाईँको ब्याङ्कमा 1,000 करोडको एफडी खोल्छु भनेर म्यानेजरले आइ भन्ने कुरै भएन। सत्यम जस्तो कम्पनीले मेरो एन्टिटीमा आएर एफडी खोल्दैछ भनिसकेपछि उसले ओके भनेर भनेको 4 करोडको एफडी खोलियो है। 1,000 करोडको एफडी खोलियो। 1,000 करोडको एफडी खोलिसकेपछि एफडीको के आयो त भन्दा रिसिट आयो है। 1,000 करोडको रिसिट आयो, समस्याको विषय नै भएन। अब के गरियो त भने केही समयपछि 1,000 करोडको एफडीलाई म्याच्योर गरियो। म्याच्योर गर्ने भनेको इनक्यास गर्यो। इनक्यास कसरी गरियो भने फेरि राजुजीले ब्याङ्क म्यानेजरलाई फोन गरेर के भन्नुभयो भने म सत्यमबाट राजु बोलेको, राइट? 1,000 करोडको एफडी छ तपाईँको ब्याङ्कमा, अहिले मलाई पैसा गर्नु पर्यो, यो 1,000 करोडलाई इनक्यास गर्नु पर्यो भनेर भन्नुभयो, राइट? त्यस पश्चात एचडीएफसी ब्याङ्कको म्यानेजरले के भन्नुभयो भने ल ठिक छ, त्यो एफडीको रिसिट र चिठी लिएर कसैलाई पठाउनुहोस् भनेर भन्दा राजुजीले के भन्नुभयो भने म चिठी त दिएर पठाउँला, ठिक छ, तर चाहिँ रिसिट के भइन्छ भने कता मिसप्लेस भएर खोज्दा भेटिरहेको छैन। अब यो भेटेछ भने मैले तपाईँलाई दिउँला, नत्र समस्याको विषय के भयो र रिसिट चाहिँ मैले भेट्दाखेरि दिन्छु, तपाईँले क्यास इनक्यास गरिदिनुहोस् न भन्नुभयो। अब सत्यम जस्तो कम्पनीको चेयरम्यानले फोन गरिसकेपछि ल हुन्छ भनेर के गर्यो एचडीएफसी ब्याङ्कले भने इनक्यास गरिदियो। इनक्यास गरेर 1,000 करोड आयो, राइट? 1,000 करोड आयो, यो रिसिट उहाँसँग चाहिँ एज इट इज इन्ट्याक्ट छ है। अब 1,000 करोड ब्याङ्क एकाउन्टमा आइसके पश्चात के गर्नुभयो उहाँले भने केही समयपछि 1,000 करोड फेरि एचडीएफसी ब्याङ्कलाई फोन गरेर 1,000 को न्यू एफडी क्रिएट गर्नुभयो है। यसको पनि अर्को रिसिट आयो हो। त्यसको 20 दिनपछि फोन गरेर के भन्नुभयो भने एफडीको रिसिट लिएर आएको यहाँ साथीहरूले टेबलमा यतिकै राख्दै पानी पकाएर केही गरी बिग्रेछ है, अडिटरलाई देखाउनको लागि चाहियो अरे, मलाई अर्को एफडी रिसिट चाहिँ इस्यु गरिदिनुहोस् न भनेर भन्नुभएछ, राइट? उहाँले अर्को रिसिट लिएर आउनु।
मैले 5 वटा मात्रै रिसिभ गर्दैछु। यसै गरी एफडी राख्ने निकाल्ने डुप्लिकेट एफडी निकाल्ने गरेर उहाँले के गर्नुभयो भने 5 वटा रिसिभ निकाल्नुभयो। यो 5 वटा होइन, यो 100 को नम्बरमा चाहिँ एफडी रिसिभहरू यस्तै गरी राइट। एफडी राख्ने निकाल्ने रिटर्न नगर्ने डुप्लिकेट एफडी निकाल्ने गर्दा यत्रो ठुलो बन्डल निकाल्नुभयो राइट। बन्डल निकालेर के गर्नुभयो भने आफूसँग उहाँले चाहिँ जम्मा पार्नु भ्यालु टोटल भ्यालु कति हुने गरी भने 5000 हुने 5000 करोड हुने गरी। वास्तवमा उहाँसँग एक्चुअली एफडी कति छ भन्दा जम्मा 1000 करोड छ। सुरुबाटको घुमाइ फिराइरहेको एफडीको अमाउन्ट भनेको 1000, उहाँले कतिको रिसिभ पुऱ्याउनु भयो भने 5000 करोडको रिसिभ पुऱ्याउनु। अब अडिटर साहब जाने बेलामा के गर्नुभयो त भन्दा अडिटर साहबले पिडब्ल्युसीबाट जानुभएको थियो। कोही तपाईँले 5000 करोडको एफडी देखाउनु भएको छ, यसको एभिडेन्स हेरौँ न भनेर भन्नुभयो है। एभिडेन्समा उहाँले चाहिँ ब्याङ्कको कन्फर्मेसन माग्नुभयो। कन्फर्मेसन त खै हामीले लिएको आइपुगेको छ कि छैन, मैले मगाउँला सर, एफडी रिसिट हेरौँ न भनेर भन्नुभयो है। एफडीको रिसिट त हेर्नु पर्यो। एफडीको रिसिट हेर्ने भनिसकेपछि उहाँले फोन गर्नुभयो सिएफओलाई, अडिटर सरलाई एफडीको रिसिट दिनु पर्यो, खोइ हाम्रो चाहिँ त्यो चाबीहरू कता छ लिएर आऊ त भनेर भन्नुभयो है। त्यस पछाडि सिएफओ साहबले एउटा एकदम ठुलो लकरको चाबी लिएर आउनुभयो र चेयरम्यान साहबले पनि आफ्नो ड्रर खोलेर एउटा चाबी निकाल्नुभयो। सिएफओ साहबसँग एउटा चाबी छ, राजुजीसँग एउटा चाबी छ। मैले राजुजी र सिएफओको नाम चाहिँ मैले इक्जाम्पलको रूपमा लिए। त्यहाँ चाहिँ अरू कोही कर्मचारी एकजना पनि इन्भल्भ हुन्छ, मैले चाहिँ बुझ्न सजिलो हुन्छ र दुईजनाको यस दुईजनासँग दुईटा चाबी लिएर आउनुभयो। ल अडिटर साहब जाउँ भनेर लिएर जानुभयो। एउटा भल्ट भएको ठाउँमा लिएर जानुभयो, लकर भएको ठाउँमा लिएर जानुभयो। लकर भएको ठाउँमा एउटा एन्डमा चाबी खोल्नुभयो सिएफओ साहबले, अर्को एन्डमा चाबी खोल्नुभयो कसले भन्दा हाम्रो चेयरम्यान साहबले, एमडी साहबले। दुईजनाले चाबी खोलिसकेपछि के भयो भने भित्र चाहिँ एफडीको बन्डल देखियो। अडिटर साहब पक्क केमा हुनुहुन्छ भने एफडीको रिसिट यति सेक्योर गरेर राखेको रहेछ कि एकजनाको मात्रै त्यो एक्सेसै छैन राइट। रिसिट राख्न र निकाल्न पर्यो भने दुईजना मान्छे आउनु पर्ने रहेछ। कति राम्रो इन्टरनल कन्ट्रोल सिस्टम छ। अडिटर साहब त्यहाँनिर पक्क भन्नुभयो र उहाँले एफडीको रिसिट निकाल्नुभयो, हेर्नुभयो, डेट हेर्नुभयो, भ्यालिडिटी पनि छ, टोटल गर्दै जानुभयो। म्याच्योर नभइकन चाहिँ उहाँले इन्कास गरेको कुरा उहाँलाई थाहै छैन। टोटल गर्दै गएको 5000 करोड रुपियाँ पक्क परेर ल ठिक छ, एफडी पनि ठिक छ, इन्ट्रेस्टको क्यालकुलेसन पनि ठिक छ भनेर भन्नुभयो। ब्याङ्कको कन्फर्मेसन उहाँले हेर्नु भएन र मेन कुरा के गर्नु भएन भने एनालिटिकल प्रोसिजर्सहरू गर्नु। एनालिटिकल प्रोसिजर गरेको भए उहाँले के देख्नुहुन्थ्यो भने यति ठुलो ब्याङ्क ब्यालेन्स हुँदाहुँदै लोनको अमाउन्ट किन छ एनालिसिस गर्दा देखिन्थ्यो। एउटा फिगरलाई अर्को फिगरसँग कम्पेयर गर्दा क्लियरली एभिडेन्टली यहाँनिर केही गडबड छ भन्ने देखिन्थ्यो। र अर्को कुरा 5000 करोडको क्यास फ्लो वास्तवमा एन्टिटीको सेल्सले सपोर्ट गर्छ कि गर्दैन भन्ने कुरा पनि देखिन्थ्यो। वास्तवमा क्यास फ्लो हेर्दाखेरि पनि त्यसरी इम्प्रुभ भएको त्यति बेला फाइनेन्सियलमा देखिँदैन थियो। के गर्नुभयो त अडिटर साहबले भने एक्सटर्नल कन्फर्मेसन पनि हेर्न छुटाउनु भयो। एक हिसाबले एफडी रिसिभ इन अल्सो टाइप अफ एक्सटर्नल कन्फर्मेसन, तर कन्क्लुजिभ एभिडेन्स दिएन। ल ठिक छ, त्यो त हेर्नु भएन, एटलिस्ट एनालिटिकल प्रोसिजर त ध्यान दिएर गर्नु पर्थ्यो नि। इन्डियाको कोर्टले पिडब्ल्युसीको दुईजना अडिटरलाई लाइसेन्स खारेज गरेको कारण यति के थियो भने उहाँहरूले एनालिटिकल प्रोसिजर स्ट्यान्डर्डले गर भनेर भनेको छ। त्यो एनालिटिकल प्रोसिजर गर्दाखेरि ड्यु डिलिजेन्स अप्नाएर गर्नु भएन भनेको कारणले के गरेको त भन्दा उहाँहरूको लाइसेन्स खारेज गरेको उहाँनिरबाट त्यहाँबाट अडिटरबाट भएको गल्ती भनेको थियो। वास्तवमा उहाँलाई झुक्क्याइएको राइट। एफडीको रिसिट जम्मा गरेर म्यानुपुलेट गरेर बुक्स वारेन्ट प्रिपेयर गरेको थियो। अडिटमा लिमिटेड कुरा थिए, सबै कुरा देखिएन। तर एनालिटिकल प्रोसिजरमा केही गरी उहाँहरू जानुहुन्थ्यो भने यो जुन फ्रड थियो यो फ्रड चाहिँ क्लियरली देखिन्छ। यसको कन्सिक्वेन्सेस इम्प्याक्ट ठुलो भएर आयो। इन्डियाको जिडिपीमै 0.4% इफेक्ट गर्नु भनेको द्याट इज अ ह्युज अमाउन्ट राइट। सो 13000 करोडको कर्मचारीलाई हामीले चाहिँ गलत देखाउने हामीले के गर्नु त भन्दा हामीले एक्सपेन्सलाई मिसलिड गर्यौँ राइट। के गर्यो भने इन्कमलाई चाहिँ ओभरस्टेट गर्यौँ। कसरी? एफडीको भ्यालु बढाएर एसेटको भ्यालुलाई ओभरस्टेट गर्यौँ। करेस्पोन्डिङ हामीले के गर्यौँ त भन्दा लायबिलिटीको रूपमा रिजर्भ क्रिएट गरेर राख्यौँ, इन्टेन्जिबल रिजर्भ क्रिएट गरेर राख्यौँ। यसरी के भएको थियो भने बुक्स अफ अकाउन्टको म्यानुपुलेसन भएको थियो, जुन कुरा चाहिँ अडिटरले रिपोर्ट नगरेको कारणले के भयो त भन्दा अडिटर के गर्नुपर्छ एनालिटिकल प्रोसिजर्सहरू लगायतको जति पनि हामीलाई स्ट्यान्डर्डले भनेको छ त्यो कुरा हामीले प्रपरली कम्प्लाई गर्नुपर्छ। देन अन्ली हामीले हाम्रो रेस्पोन्सिबिलिटी राम्रोसँग पुरा गर्न सक्यौँ भन्ने है। सो सत्यनको स्पेसिफिक केस चाहिँ यो थियो। फिनान्सियल स्टेटमेन्टलाई विन्डो ड्रेसिङ गरेको थियो त्यहाँनिर, फाइनेन्सियल स्टेटमेन्टलाई मेकअप लगाएको थियो त्यहाँनिर सत्यमा है। यो सँगसँगै यो च्याप्टर इतिश्री सकियो। केही क्वेरी छ सोध्नु पर्ने छ भने सोध्नुहोस्, नत्र के हुन्छ भने हामी चाहिँ फ्रडको केसेसहरूमा डिटेलमा सबै केसमा जान सकिँदैन पनि। मैले एउटा चाहिँ इक्जाम्पल साथीहरूसँग रमाइलो पनि हुन्छ, एउटा नलेज पनि हुन्छ भन्ने हिसाबले सेयर गरेँ।
नत्र भने अरू पनि कर्पोरेट स्क्यान्डल्सहरू थुप्रै स्क्यान्डल्सहरू छ। त्यो स्क्यान्डलहरूको बारेमा गुगल गरेर रिसर्च गरेर हेरेर पढ्नु भने कतिपय कुराहरू बुझिन्छ है। एउटा एनरनको केस छ। एनरनको केसले गर्दा युएसमा नयाँ कानुन नै बनेर आयो, न्यू ल वाज फाउन्ड इन युएस है। त्यो एनरनको केसले गर्दा कर्पोरेट गभर्नेन्ससँग रिलेटेड चाहिँ हाम्रो चाहिँ नयाँ कानुन नै बनाएर लिएर आयो। यो प्रकारको अरू पनि केसेसहरू छ। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, इन्टरनेटको हेल्प लिएर स्टडी गर्न सकिन्छ है। एनरनको केस, वर्ल्डकमको केस, भोल्क्सवागन जुन गाडी छ त्यसको पनि सर्ट एन्ड केसेसहरू छ राइट। केसेसहरू चाहिँ हामीले हेर्न सक्छौँ। स्पेसल्ली चाहिँ एनरन र वर्ल्डकमको केसमा अलिकति टाइम निकालेर हेर्नुभयो भने धेरै कुराहरू चाहिँ यसबाट सिकिन्छ। ओके, केही छ साथीहरूको सोध्नुपर्ने भने सोध्नुहोस्, नत्र क्लास ड्राप अफ गरेर नेक्स्ट क्लासमा प्लिज प्रशान्त अडियो अन गरेर। सो त्यो कम्पनी अडिट च्याप्टरको मेरो चाहिँ पछि गर्दा नि। हजुर, कम्पनी अडिट च्याप्टरको कम्पनी अडिटको क्वेसन सोध्नुपर्ने छ। ओके, एक सेकेन्डमा सो गर्छु कहाँनिर केमा समस्या आयो भन्ने कुरा। बाँकी साथीहरूलाई पनि मैले चाहिँ नयाँ कुरा आज च्याप्टर सुरु गर्दिनँ, साथीहरूको क्वेरिज मात्रै रन गर्ने हो। ओके, कम्पनी अडिटको कुन चाहिँ पार्ट? डिस्क्वालिफिकेसन। हजुर, डिस्क्वालिफिकेसन अफ अडिटर। कम्पनी अडिट सेक्सन 112। 112 मेरो हिसाबमा के गरी गर्छु त? हो त नि, के गरी गर्छु त? जे गरे गर्छ त होइन सर? ओके, एक सेकेन्ड है, म स्क्रिन सेयर गर्दैछु। ओके, कुन चाहिँमा कन्फ्युजन भएको ल भन्नु। एच ओके, हजुर 1 को एच। सुनिए हजुर, 1 को एच 1 को एच है। इन केस अफ अ पब्लिक कम्पनी, यही हो। इन केस अफ अ पब्लिक कम्पनी, any person who works whether full time or part time for any government body or any body fully owned or partly by government of Nepal or any other company or a partner of such person or a person who is working as an employee of such partner or person which applies to sign in document or report to be prepared by management of the company भनेर भन्छ। यसमा चाहिँ कसको केसमा एप्लिकेबल हुने भने पब्लिक कम्पनी भनेको के हो भन्दा which is registered as a public company, 100 वटा भन्दा धेरै सेयर होल्डर भएको भनेर जेनरली बुझौँ राइट। त्यस्तो कम्पनीको केसमा जागिरमा भएको अडिटरहरूले अडिट गर्न मिल्दैन रे भनेको। यो बेसिकली कसको लागि त भन्दा सरकारी कर्मचारी अथवा इम्प्लोइमेन्टमा भएको रजिस्टर अडिटर, जस्तै रजिस्टर अडिटर सरकारी जागिरमा भए पनि अडिट गर्न त पाउँछन् राइट। रजिस्टर अडिटर सरकारी जागिरमा भए पनि अडिट गर्न चाहिँ पाए, तर उनीहरूले पब्लिक कम्पनीको अडिट गर्न चाहिँ पाएनन्। जस्तै दुईजना पार्टनर भएर एउटा रजिस्टर अडिटर एबी एसोसिएट्स भनेर दर्ता गर्नुभयो। एबी एसोसिएट्सको पार्टनर को भन्दा एउटा मिस्टर ए, अर्को मिस्टर बी राइट। मिस्टर ए कहाँ हुनुहुन्छ त भन्दा सरकारी कर्मचारी। मानौ एउटा पब्लिक कम्पनीमा मैले चाहिँ इक्जाम्पल भोलुम टर्नओभर
नेपालको हिसाबले भेट्दैन भ्याउँदैन आफ्नो ठाउँमा छ। अब चाहिँ मैले एउटा के को भने कृषि सामग्री उत्पादन कम्पनी लिमिटेड यो एउटा चाहिँ पब्लिक कम्पनी नेपाल सरकारको पनि लगानी भएको पब्लिक कम्पनी। अब यो पब्लिक कम्पनीको अडिट गर्नु पर्यो भने मिस्टर ए सरकारी कर्मचारी उहाँले त पाउनु भएन, तर उहाँको पार्टनरले पनि पाउनु भएन, राइट। कर्मचारीहरूले उसको फर्मको बिहाफमा साइन गरेर पाउने त झन् पुरै भएन, त्यो पनि पाउँदैन भनेर स्पष्ट रूपमा बोलाएको छ। यो केसलाई चाहिँ स्पेसिफिक पोइन्ट नम्बर 8 ले एक्सप्लेन गर्न दिएको। इन केस अफ पब्लिक कम्पनी एनी पर्सन हु वर्क्स वेदर फुल टाइम or part for any government body or anybody fully or partly by the anybody owned fully or partly by the government of Nepal or any other company or a partner of such person or a person who is working as an employee of such partner or person which authorized to sign any document or report to be prepared by the management of the company भनेर भन्छ। त्यही कम्पनी भित्रको कर्मचारी भए पनि पाएन। जस्तै मानौ न कृषि सामग्री उत्पादन कम्पनी लिमिटेडको एकाउन्टेन्ट हुनुहुन्छ, एकाउन्टेन्ट के गर्नुहुन्छ त भन्दा त्यहाँनिर भित्र जाए पनि खानुहुन्छ, उहाँसँग अडिटरको लाइसेन्स पनि छ, राइट। तर चाहिँ उहाँले गरे कृषि सामग्रीको अडिट गर्न पाउनु भएन। यसै त कर्मचारी पाउनु भएन, तर पनि जागिरमा भएको कर्मचारीले पब्लिक कम्पनीको अडिट गर्न त्यति चाहिँ प्रत्यारिन्छ, राइट। यो रजिस्टर अडिटरको लागि एप्लिकेबल हो, किन सीए को लागि होइन भन्दा सीए साहबहरू त जागिरमा बसेर लाइसेन्स सीओ पनि लिनै पाउनुहुन्छ, राइट। रजिस्टर हाम्रो सीए साहबको लागि विशेष प्रावधान छ। आरएहरूले अझै पनि जबमा भइकन पनि बढी पर्दै हुनुहुन्छ, त्यो प्रब्लमको लागि क्लियर भयो। ओर एनी अदर कम्पनी भनेको अरू कुनै पनि पब्लिक कम्पनी भन्न खोजेको हो सर? अरू कुनै पनि कम्पनीमा जागिर खाएको भए पनि पाएन भनेर भन्न खोजेको। मतलब प्राइभेट नेपाल सरकारले ओन गरेको अरू कुनै कम्पनीमा जागिर खाएको भए पनि पब्लिक कम्पनीको आएर अडिट गर्नु पाएन। यसलाई चाहिँ सहज भाषामा बुझेको, लाइन लामो छ यो, लाइन लिगल टर्म हो, यसलाई मैले छुट्याउनु चाहिँ मिलेन। तिमीले चाहिँ के बुझ्नु पर्यो भने जम्मा भएको मान्छेले चाहिँ आएर काम गर्नु पाएन भन्ने कुरा बुझ्नु। जागिरमा भएकोले पाएन। जबमा जहाँसुकै होस्, हाम्रो सरकारी कार्यालयमा होस् अथवा चाहिँ हाम्रो प्राइभेट कम्पनीजहरूमा होस्, जहाँसुकै होस्, यदि जबमा छ भने जबमा हुने मान्छेले केही गरी प्र्याक्टिसमा बसेको छ भने उसले चाहिँ आएर पब्लिक कम्पनी अडिट गर्नु पाएन। त्यति हो। जागिरमा छ भने प्राइभेटको मात्रै गर्नु, पब्लिकको चाहिँ पाउँछ। सर हजुरले फ्रड पढ्दा त्यो दीपक एकाउन्टेन्ट भएकोवाला कसरी फ्रड गरेको भन्नुभएको थियो है, त्यो भन्नु भएन। ए ओके, दीपक एकाउन्टेन्ट नाम पनि याद गर्नुभएछ। ओके, साथीले नाम पनि याद गर्नुभएछ। एउटा केस मैले भनेको थिएँ, के गरौँ भने ओके इन्डियाको कम्पनीको कुरा गर्नुभएको तपाईँले, मैले एउटा सिपिङ कम्पनीको इक्जाम्पल दिएको गरेँ हो। एकजना साथीले मेसेज गर्नुभएको छ, किनभने मैले दीपक भन्ने मान्छे धेरै ठाउँ फेस गरेको छु र दीपक भन्ने मान्छे खै कता कता पठा पनि हुन्छन् कि क्या हो, धेरै ठाउँमा बदमासी गरेर भेटा पनि छु। सायद मैले मेजर फ्रड मैले देखेको भनेको सिपिङ कम्पनीको थियो, सिपिङ कम्पनीको हुनुपर्छ। मैले सानो इक्जाम्पल सानो एक्सप्लेनेसन छोटकरीमा मैले भनेर सघाउँछु। के गरेको थियो भने एउटा सिपिङ कम्पनी थियो, रिप्लाई आयो है साथीको, त्यही भन्न खोज्नु भएको कि हो बिलबाट। ओके, त्यो सिपिङ कम्पनीले के गर्थ्यो भने कन्टेनर्सहरू चाहिँ रेन्टलमा अथवा चाहिँ प्रयोग गर्न दिए बापत सेक्युरिटी डिपोजिट दिन्थ्यो र त्यो सेक्युरिटी डिपोजिट एउटै इन्भोइसबाट लिन्थ्यो है। एउटा इन्भोइसमा के हुन्थ्यो भने चार्जेस भनेर 1000, डिपोजिट भनेर 500 मानौ, डिपोजिट भनेर 500, यसको एउटै बिल जान्थ्यो 1500 को। ट्याक्स लाग्ने जति 1000 मा लाग्थ्यो, डिपोजिटमा ट्याक्स लाग्ने कुरा भएन, एउटै बिलिङ गर्थ्यो, राइट। अब एउटै बिल गइसकेपछि धेरै जसो कम्पनीले के गर्ने त भन्दा यो सबै 1500 को 1500 अमाउन्ट लाग्ने के गरिदिने भने एक्सपेन्स भनेर चार्ज गर्ने। वास्तवमा यो 500 त एक्सपेन्स होइन, यो त डिपोजिट थियो। पछि फिर्ता पाउँथ्यो, उनीहरूले प्रिन्सिपल लिन नआउने। अब त्यो दीपकजी लगायत व्यक्तिहरूले के गरिदिने त भन्दा त्यो कम्पनीको फेक लेटरहेड बनाउने, राइट। फेक लेटरहेड बनाएर के गर्ने त भन्दा यो सेक्युरिटी डिपोजिटको रिफन्डको चिठी लेखेर कम्पनीमा पेश गर्ने र कम्पनीले सबै अप्रुभल गरेर त्यो कम्पनीको नाममा भनौँ XYZ प्राइभेट लिमिटेड छ, XYZ प्राइभेट लिमिटेडको नाममा चेक काट्ने। चेक चाहिँ एउटा स्पेसिफिक ब्याङ्कको हुन्थ्यो, राइट। अब यो चेक लिएर त्यो ब्याङ्कमा ब्रान्च म्यानेजरसँग पनि मिलेर के गरिदिने त भन्दा यसलाई क्यासमा कन्भर्ट गरिदिने, राइट। वास्तवमा
सेक्युरिटी डिपोजिटको रिफन्ड देखायो, लायबिलिटी घटेको देखायो, र पेमेन्ट गर्यो। यो पेमेन्ट चाहिँ कम्पनीभित्र 3 जना मान्छेले मिलेर खायो, राइट? 3 जना सटे व्यक्तिहरू मिलेको थियो, 3 जना व्यक्तिहरू मिलेर खायो। त के गरेछ भने वास्तवमा त्यो अमाउन्टलाई कसैले क्लेम गर्न आएन भने त राइट अफ गरेर इन्कम बुक गर्नुपर्ने थियो। उसले त्यसो नगरेर के गर्यो भने लायबिलिटीलाई चाहिँ पे गरेको देखाएर क्यासलाई बाहिर निकालेर पैसा खायो, राइट? यसरी उनीहरूले के गरेको थियो भने फ्रड गरेको थियो। अरू यस्तै मैले कुनै भन्छु भनेर भनेको छ भने हाम्रो सेक्युरिटी डिपोजिटलाई यसरी त्यहाँ ब्याङ्कसँग पनि मिलेर उनीहरूले बदमासी गरे। केही छ अरू? साथीहरूबाट अरू खास केही नआइसकेको आजको क्लासलाई ऱ्याप अप गरौँ। अर्को क्लासमा नयाँ च्याप्टर सुरु गरौँ है। थ्याङ्क यू भेरी मच।